Welcome to informal session on introduction to deep learning. यो स्लाइड चाहिँ एलेक्जेन्डर अमिनीको हो। उहाँ चाहिँ एमआइटीको अहिले यो इन्ट्रो टु डिप लर्निङ .com यसको स्लाइड भिडियो पनि पाइन्छ। ट्विटरमा जाने भयो एमआइटी डिप लर्निङ अनि युएस भइहाल्यो। अनि युट्युबमा नि होला यो कोर्सको यो कोड हाले चाहिँ आउँछ। यो 2021 को चाहिँ स्लाइड हो। हरेक वर्ष गराउँछन् उनीहरूले। एलेक्जेन्डर अमिनी र एभा सोलोमानी भन्ने दुईजना मान्छे छन्, दुईजनाको स्लाइड चाहिँ उनीहरूकै हो। सो अलिअलि त्यही यो कोर्सको कन्टेन्ट अनुसार अलिअलि हुनसक्छ। यहाँ चाहिँ स्लाइडहरू चाहिँ छ, मतलब यो चाहिँ अब स्लाइड चाहिँ पिडिएफ भएर देखिएन, तर यो चाहिँ ओबामाको डिफेक हो। हाई एभ्रीबडी एन्ड वेलकम टु अब MIT.S191 भनेर चाहिँ यसको राम्रै भिडियो छ, युट्युबमा हेर्दा हुन्छ। यो चाहिँ अब उसले यो एलेक्जेन्डर अमिनीले चाहिँ बोलेर उसको फेसबाट चाहिँ ओबामाको चाहिँ फेस कस्तो थियो त उसले उसको भिडियो कस्तो थियो त्यो अनुसार चाहिँ त्यो मुखको पोजिसन, जुन फेसियल ल्यान्डमार्कहरूको चाहिँ पोजिसनहरू चाहिँ यता ल्याएर पेस्ट गरेर चाहिँ यो एलेक्जेन्डर बोल्दा पनि के अरे बाराक ओबामा बोले जस्तो चाहिँ देखिने गरी डिफेक्ट एउटा भिडियो छ, राम्रै छ। सो अब त्यसै गरी अब डिफ्रेन्ट यो भिडियो सबैमा इन्जोय गर्न सकिन्छ भन्ने छ। चाहिँ अब पिडिएफ भएर यो देखाउन मिलेन। त्यसै गरी अब ह्यारी पोटर, अल्बर्ट आइन्स्टाइन, थ्यानोस सबैको छ। अब चाहिँ जस डिप लर्निङको पावर के हो, कतिसम्म गर्न सक्छन् भन्ने कुरा हो। अब त्यसको एथिकल नन एथिकल कुराहरू चाहिँ अब अलि लामै छ। सो डिफ्रेन्ट सेसनमा गराउन थियो। सो डिप लर्निङ भने के हो भन्ने कुरा है। अब एआई पनि कतिले पढ्न सुरु गरिसक्यो होला, फर्मल र इन्फर्मल दुइटै रूपमा। सो अब त्यही पनि अब यो ब्रिफ हो, इन्ट्रोडक्सन हो। आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ अब कम्प्युटरलाई चाहिँ अब जस इन्टेलिजेन्स चाहिँ नेचुरली बनेको होइन, हामीले बनाएको इन्टेलिजेन्स भन्ने कुरा हो। एकदम बेसिक, एकदम रफ फर्ममा, भेग फर्ममा जसरी डिफाइन गर्न सकिन्छ त्यही नै हो आर्टिफिसियल इन्टेलिजेन्स होइन। अब कुनै एउटा आर्टिफिसियली मेसिनमा इन्टेलिजेन्स हालेको, अनि अब कि चाहिँ ह्युमन बिहेभियरलाई मिमिक गर्न हुन्छ कि त ह्युमन बिहेभियर भन्दा नि के अरे एक्सेल गर्न हुन्छ क्या। अब मेसिन लर्निङ भनेको चाहिँ के हो भनेदेखि अब मेसिनलाई लर्न गराउने। अब आफूले चाहिँ केही पनि ऊ नदिकन, हाम्रो एक्सप्लिसिटली यो यस्तो हो नदिकन, इफ एल्स स्टेटमेन्ट नराखिकन, अनि ठ्याक्कै हामीलाई चाहिँ अब सेट अफ रुल्स दिने हो कि होइन, स्ट्याटिस्टिकल एप्रोचमा गएर कुनै एउटा स्ट्याटिस्टिक्सलाई खेलाएर त्यसबाट चाहिँ केही आउटपुट निकाल्ने हो कि होइन भनेर चाहिँ मेसिन लर्निङमा पऱ्यो। अब अहिलेसम्म चाहिँ के हुन्छ भनेदेखि रुल बेस्ड अथवा कुनै स्ट्याटिस्टिक्सलाई खेलाइयो भने त्यो चाहिँ अब आफैले कुन चाहिँ अब मिनबाट चाहिँ प्रेडिक्सन गर्ने कि भेरिएन्सबाट प्रेडिक्सन गर्ने कि होइन, अब त्यो मिन पनि के को मिन हो, हाम्रो इनपुट डाटाबाट त्योसम्म कसरी लाने होइन, यो सबै ह्यान्ड इन्जिनियर्ड हुन्छ क्या। अनि कतिपय हकमा चाहिँ तिमीलाई ठ्याक्कै थाहा छ यसरी फर्म यसरी भइरहेको भनेर ठ्याक्कै थाहा छ भने त्यो ह्यान्ड इन्जिनियर चाहिँ फास्ट पनि हुन्छ अनि एक्सप्लेन पनि गर्न सकिने हुन्छ क्या। तर डिप लर्निङ भनेको चाहिँ हामीले ह्यान्ड इन्जिनियर केही पनि नदिकन सिधै एउटा पाइपलाइन जस्तो हो क्या, इनपुट र आउटपुटमा चाहिँ निकाल्ने हो। अब सिधै पाइपलाइन जस्तो फिड गरेर केही पनि नगरिकन ट्रेन गर भन्ने त हुँदैन। आर्किटेक्चरल वाइज पनि हल्का ट्विक गर्ने, यस्तोमा यस्तो काम गर्छ भनेर मेनली इम्पेरिकलहरू हुन्छ। स्ट्याटिस्टिक्समा चाहिँ तिम्रो थ्योरी वाइज हुन्छ भने डिप लर्निङमा चाहिँ यो इम्पेरिकल्ली यसरी देखियो भन्ने कुरा चाहिँ बढी आउँछ है। प्रेजेन्टमा गरौँ। अब कोर्स सेड्युल हामीलाई चाहिएन। अघि मैले भनेको एभा र एलेक्जेन्डर दुइटाको है। अब डिप लर्निङ चाहिँ किन भन्ने कुरा है। अब त्यो अघि भने जस्तै ह्यान्ड इन्जिनियर चाहिँ अब कतिपय हकमा राम्रो भए पनि तिम्रो टाइम कन्ज्युमिङ हुन्छ कि। सबै बेला चाहिँ तिम्रो ह्यान्ड इन्जिनियर गऱ्यो, अब सबै कुरामा चाहिँ हामीलाई थाहा हुन्न अन्डरलाइन फिचरहरू, अनलाइन फङ्सन कस्तो छ भनेर, त्यो बेला चाहिँ टाइम कन्ज्युमिङ हुनसक्छ र थोरै केही
डाटाको चाहिँ स्ट्रक्चरमै चेन्ज आयो भने त्यो ह्यान्ड इन्जिनियर्ड फिचरलाई फेरि चेन्ज पनि हुनसक्छ क्या। सो त्यो स्केलेबल नहुनसक्छ। सो कसरी निकाल्न सकिन्छ त ठ्याक्कै अन्डरलाइङ फिचर चाहिँ डाटाबाट भने चाहिँ तिम्रो डिप लर्निङको कुनै एउटा सिएनएन मोडल, सिएनएन भनेको चाहिँ के होइन, एउटा इमेजलाई चाहिँ प्रोसेस गर्ने मोडल हो, अहिले त्यो बुझ्दा हुन्छ। इमेजबाट कुनै एउटा क्लासिफिकेसन गर्ने मोडलले चाहिँ सुरुमा पहिला पहिला चाहिँ जे यसरी ह्यान्ड इन्जिनियर्ड निकाल्थ्यो कि पहिला पहिला चाहिँ तिम्रो एजहरू निकाल्यो, एजको फिल्टर छुट्टै लायो होइन, एज डिटेक्सन फिल्टरहरू। त्यसपछि ल्यान्डमार्क डिटेक्सन भनेको चाहिँ नाक, मुख, आँखा यताउता मेन फेसको ल्यान्डमार्क डिटेक्सन लायो। त्यसपछि बल्ल त्यो अनुसार चाहिँ हाई लेभल, त्यो अनुसार चाहिँ हाई लेभल फिचरहरूको फेरि डिटेक्सन लाएर छुट्टै पाइपलाइनमा बनाउँथ्यो कि। अब अहिले चाहिँ जे होस् यो विभिन्न फिचरहरू चाहिँ डिफ्रेन्ट एउटै डिप लर्निङकै मोडलले गर्छ। लोवर मोडलहरूले लो लेभल फिचर गर्छ, हायर मोडल सरी लोवर लेयरहरूले लो लेभल हुन्छ, हायर लेयरहरू हाई लेभल हुन्छ है। लेयर चाहिँ फेरि के हो भन्दा चाहिँ अब एकछिनमा आउँछ। सो अब यो चाहिँ वाइ नाउ भन्ने कुरा होइन, तिम्रो निक्लिँदाखेरि चाहिँ स्टोकेस्टिक ग्रेडियन्ट डिसेन्ट भनेको चाहिँ जस एउटा अप्टिमाइजेसन कसरी गर्ने भन्ने कुरा हो होइन, कुनै एउटा फङ्सनलाई अप्टिमाइज कसरी गर्ने भन्ने कुरा हो। अब अप्टिमाइजेसन खासै थाहा छैन भने चाहिँ अब मेनली सुरुवात चाहिँ डिप लर्निङको भनेको चाहिँ 1952बाट भयो भन्ने बुझ्दा हुन्छ नि। अब तर त्यहाँबाट सुरुवात भएर अहिले भर्खर रिसेन्टली निस्केको, मतलब अलि चल्न थालेको भन्दा सुन्न थालेको नि त हामीले। सो किन अहिले चाहिँ रिसेन्टली हुन्छ भन्दाखेरि चाहिँ अब अहिले बिग डेटा आउनु थाल्यो, धेरैवटा डाटा छ, जस्तो फेसबुकले पनि डाटा लगिरहेछ, गुगलले पनि डाटा लगिरहेछ, जताततै डाटा लगिरहन्, एउटा स्टोर गरिरहेछन् होइन। अनि अब जस्तै सिसिटिभीहरू पनि विभिन्न ठाउँहरू छ, त्यहाँ पनि डाटा छ। अनि हार्डवेयर पनि अब जिपियु अहिले मोर एक्सेसिबल भइरहेको मान्छेहरूलाई, र प्राइस पनि घट्दै गइरहेछ होइन, मतलब इक्वल उसको लागि कम्पिटिसनको लागि चाहिँ। अनि अब चाहिँ सफ्टवेयर पनि अब केही हदसम्म अब नयाँ नयाँ मोडलहरू चाहिँ आउँछ, सफ्टवेयर वाइज पनि अप्टिमाइजहरू हुन्छ। अब चाहिँ त्यसपछि अब सुरु गरौँ, बिल्डिङ ब्लक चाहिँ के छ, कसरी एउटा डिप लर्निङको मोडल बन्छ। एउटा सानो चाहिँ अब एकदम सिम्पल मोडल हेरौँ। कसैलाई लजिस्टिक रिग्रेसन थाहा भने चाहिँ पर्सेप्ट्रोन भनेको एकदम सिमिलर टु लजिस्टिक रिग्रेसन है, थाहा छैन भने केही छैन, यसबाटै भनौँ ल। अब चाहिँ पर्सेप्ट्रोनमा के हुन्छ, फरवर्ड प्रोपागेसन भन्छ। फरवर्ड प्रोपागेसन के होइन, यसलाई चाहिँ हामीले इनपुट, यो इनपुट भयो, यो आउटपुट भयो, इनपुटबाट आउटपुटतिर प्रोपागेट हुने जुन यहाँ लाइन छ नि, एरो छ नि, त्यो एरो चाहिँ तिम्रो फरवर्ड प्रोपागेसन हो। यताबाट चाहिँ यतासम्म कम्प्युट हुँदै हुँदै आइरहेछ है। अनि तिम्रो चाहिँ अब इनपुट हो, यहाँ वेट देखिरहेको छ, सम गरेर यहाँ नन लिनियरिटी भनेको आउटपुट छ होइन। यो चाहिँ यसलाई चाहिँ अब कम्बाइन्ड फर्ममा राख्ने भए चाहिँ हरेक इनपुटलाई चाहिँ एउटा वेटले मल्टिप्लाई गर्दै त्यसलाई जोडेर अनि त्यसलाई एउटा सर्टेन फङ्सनमा पास गरेर निक्लेको आउटपुट चाहिँ यो गिभन चाहिँ यसलाई पर्सेप्ट्रोन भन्छ होइन। अलिक धेरै कुरा ग्राफ्स गर्नलाई धेरै जस्तो लागिरहेको होला, तर बिस्तारै युज टु भइन्छ। जस एउटा लिनियर कम्बिनेसन अफ इनपुट्सलाई चाहिँ तिम्रो एउटा एक्टिभेसन फङ्सन, नन लिनियर एक्टिभेसन फङ्सन के होइन, जस एउटा नन लिनियर फङ्सन चाहिँ, नन लिनियर फङ्सन के भन्दाखेरि अब लिनियर फङ्सन कस्तो सबैलाई थाहा होला, यक्स देखायो भने एएक्स प्लस बी जस्तो फर्ममा आयो भने लिनियर फङ्सन है। त्योभन्दा बाहिरको चाहिँ यक्स स्क्वायर जस्तो केही नन लिनियर आयो भने नन लिनियर फङ्सन भयो। त्यो फिड गरेर त्यो फिड गरेपछि यो आउटपुट निक्लिन्छ है। अब नर्मल्ली चाहिँ के गरिन्छ भनेदेखि एउटा ऊ राखिन्छ, बायस राखिन्छ कि। बायसले के गर्छ भनेदेखि एउटा सबैलाई सर्टेन एउटा लेभलले पुस गर्छ क्या। अब अहिलेसम्म कसैले लिनियर ट्रान्सफर्मेसनहरू पढायो भने योसम्म लिनियर ट्रान्सफर्मेसन थियो, समेसन यक्सआई डब्लु भनेको लिनियर कम्बिनेसन लिनियर ट्रान्सफर्मेसन भयो। अब चाहिँ अफाइन ट्रान्सफर्मेसन गयो, अब चाहिँ तिम्रो ओरिजिन नै सर्यो भनेपछि तिम्रो लिनियर कम्बिनेसन प्लस सम एडेड भ्यालु चाहिँ अब यो नन लिनियर फङ्सनमा पास गरेर आउटपुट निकाल्ने जेनेरिकवाला यो हुन्छ है। अब चाहिँ यसलाई अब भेक्टराइज रूपमा पनि लेख्न सक्यो। अब डट प्रोडक्ट चाहिँ थाहा भने चाहिँ यक्स टी डब्लु गरेको चाहिँ ठ्याक्कै यसको डट प्रोडक्ट निकाले है। डट प्रोडक्ट निकालेर यो भनेको यो फर्ममा खोल्छ, यदि यक्स भनेको यो हो, यो वाइ भनेको चाहिँ डब्लु भनेको चाहिँ यो है। यो हामीले बायस चाहिँ छुट्याइरहेको छौँ। अथवा बायसले कसैको नोटेसन चाहिँ फेरि के हुन्छ, डब्लुमा माथि डब्लु नट राखेर यक्सको चाहिँ माथि यक्स नट राख्ने, यक्स नट भनेको चाहिँ 1 सधैँ राखेर गर्ने चलन नि छ। यदि कसैले एन्ड्रोइड एनजीको त्यो एमएल कोर्स हेरेको नि त्यसमा त्यस्तो छ। डब्लु नटलाई बी लेख्ने चलन नि छ है कतै कतै।
अब एक्टिभेसन फङ्सन भनेको चाहिँ के भने अघि भने नन लिनियरिटी इन्ट्रोड्युस गर्नु पऱ्यो। अनि सिग्मोइड फङ्सन जस्तै यो भयो होइन। अब पहिलो कुरा नन लिनियर फङ्सन चाहिँ 2D मा प्लट गऱ्यो भने कस्तो हुन्छ, सिधा लाइन हुन्छ क्या, तल माथि कतै होला जो सिधा लाइन हुन्छ होइन। अब यो जेड भनेको के हो जस्तो लागिरहेको होला, जेड भनेको चाहिँ हामीले यो डबल नट प्लस यक्सको ट्रान्सफर इन्टु डब्लु जुन गरेको छ यो भित्रको भ्यालु, यसलाई जेड भनेर चाहिँ मान्छौँ। किनकि अब सिधै यसरी फङ्सनको रूपमा प्लट गर्न सकिन्छ, यक्सको प्लट गर्नु परेन होइन। यो फङ्सन चाहिँ कस्तो छ भनेदेखि ल यसमा सुन्नु हेरौँ। यसमा हेऱ्यो भने यो हाम्रो नेगेटिभतिर गयो भने बढी मतलब माइनस इन्फिनिटीमा पुग्यो भने यो 0 हुन्छ। अनि तिम्रो चाहिँ इन्फिनिटी पुग्यो भने यो भ्यालु 1 हुन्छ। यसो रिजेबल केसँग गर्न सकिन्छ भनेदेखि 0 र 1 को बिचमा के हुन्छ, 0 र 1 को बिचमा हाम्रो एउटा प्रोबेबिलिटी हुन्छ 0 र 1 को बिचमा होइन। सो अब हामीले केही कुरालाई प्रोबेबिलिटीमा चेन्ज गर्न खोज्छौँ, 0 र 1 को बिचमा लान खोज्छौँ भने यो फङ्सन युज गर्छौँ हामीले। यो एकदम पहिलेदेखि आएको फङ्सन हो। अनि अलि अब लजिस्टिक रिग्रेसन अघि कसले बुझेको थिए, अब अहिले चाहिँ रिलेट गर्नको लागि चाहिँ लजिस्टिक रिग्रेसनमा चाहिँ यो फङ्सन सिग्मोइड मात्रै युज हुन्छ। यो पछाडिको जीलाई चाहिँ सिग्मोइडले रिप्लेस गरिदियो भने, अनि यो सिग्मोइडले ठ्याक्कै रिप्लेस गरिदियो भने त्यो भनेको लजिस्टिक रिग्रेसन हो है। तर अब पर्सेप्ट्रोनमा चाहिँ यही एक्टिभेसन फङ्सनहरू डिफ्रेन्ट हुन सक्छन्। कमन एक्टिभेसन फङ्सनहरू चाहिँ के हुन्छ, यो जुन चाहिँ निलोमा देखाएको छ त्यो भनेको चाहिँ एक्टिभेसन फङ्सन हो। अनि यो रातोमा देखाएको यसको डेरिभेटिभ है। डेरिभेटिभ किन चाहिन्छ भन्दाखेरि अब एकछिनपछि थाहा हुन्छ, जे होस् ब्याक प्रोपगेसनमा चाहिन्छ। जे होस् पछाडिबाट चाहिँ कम्प्युट लसहरू चाहिँ तिम्रो आउटपुट र निकालेको भ्यालुहरू चाहिँ डिफ्रेन्ट आउन सक्छ। त्यो चाहिँ मिलाउनको लागि चाहिँ ब्याक प्रोपगेसन चाहिन्छ होइन। हामी आउँछौँ अहिले एकछिनमा। त्यसको लागि चाहिँ ग्रेडियन्ट चाहिन्छ, कस्तो हुन्छ भने देखाएको मात्रै है। अब अहिले सिग्मोइड भनेको 0 र 1 को बिचमा भइहाल्यो। हाइपरबोलिक टेन्जेन्ट भनेको यो फङ्सन हुन्छ। यो फङ्सन भनेको चाहिँ खासै के होइन, -1 देखि 1 को बिचमा आउँछ यो फङ्सन चाहिँ। जस्तै मैले कम्प्युट गरेँ यताउता हाम्रो यो डेस्मसहरूमा प्लट गऱ्यो भने ठ्याक्कै निक्लिन्छ है। अर्को भनेको चाहिँ अलि पछि आएर एकदम चल्न थालेको भनेको रेलु हुन्छ होइन, रेक्टिफाइड लिनियर युनिट। त्यो भनेको के भनेदेखि 0 अर लेसमा गयो भने 0 हुन्छ, त्योभन्दा बढीमा गयो भने चाहिँ यो 1 हुन्छ क्या। अनि अब यसमा चाहिँ अरूको कम्पेरिटिभली यसमा अब ग्रेडियन्ट कम्प्युट गर्न सजिलो भयो, किनकि यो 1 भएको कारणले गर्दाखेरि यसको स्लोप 1 भयो डेरिभेटिभ गर्दा भनौँ न। अनि यतापट्टि चाहिँ यो यसको 0 भयो होइन। अब यो भनेको यसमा टेन्सर फ्लोमा नि कसैले गर्ने भयो, यो तलकै यसरी युज गर्न सकिन्छ भन्ने कोड हो। अनि यसमा सबै नन लिनियर है। अब यो रेलुमा लिनियर युनिट भनेर लेखा लेख्नु चाहिँ होइन, तर किन नन लिनियर भने होला जस्तो लाग्यो होला, तिम्रो यो जेड चाहिँ 0 अर ग्रेटरमा चाहिँ लिनियर देखिन्छ, त्योभन्दा पछाडि पनि लिनियर देखिन्छ, तर दुईटाको कम्बिनेसन चाहिँ यो लिनियर होइन क्या। सो पिसवाइज लिनियर भए पनि त्यो चाहिँ लिनियर होइन नि त। सो त्यसरी मानियो, यो नन लिनियर भयो है। अब चाहिँ एक्टिभेसन फङ्सनले के गर्छ भनेदेखि नन लिनियरिटी इन्ट्रोड्युस गर्ने काम गर्छ। यसरी अब चाहिँ यो रातो र हरियो चाहिँ डिस्टिङ्ग्विस गर्नु पऱ्यो भने लिनियरले चाहिँ यसरी लाइन तान्छ कि। अब लिनियर कुनै हाम्रो यो लजिस्टिक रिग्रेसनहरू युज लजिस्टिकमा नि हुँदैन। जस्तै अब तिम्रो लजिस्टिकमा नि सिधै नै तान्न चाहिँ, तर अब यहाँ चाहिँ सिधा लाइन मात्रै कम्प्युट गर्न सक्छ क्या। तिम्रो इनपुट र आउटपुटको बिचमा चाहिँ सधैँ सिधा लाइन हुन्छ। अनि त्यो सिधा लाइन चाहिँ एउटा लाइनले सेपरेट गरिरहेछ भने हामीले कहिले पनि यसरी गर्न सक्दैनौँ कि यो सेपरेट गर्ने, रातो र यो हरियो सेपरेट गर्न सक्दैनौँ। यसको म्याक्सिमम चाहिँ कसरी सेपरेट गर्ने, जुन भेरिएसन यता एकपट्टि सबै रातो होस्, अर्कोपट्टिको चाहिँ म्याक्सिमम हरियो होस्, अर्कोपट्टिको म्याक्सिमम रातो होस्, जसरी गर्छ त्यसरी अप्टिमाइज गरेर एउटा लाइन तान्छ कि उसले। तर यो हाम्रो लागि ठिक छैन नि त। सो अब यसरी नन लिनियरिटी इन्ट्रोड्युस गर्यो भने चाहिँ अब कम्प्लेक्स फङ्सनहरू पनि स्ट्याक यसरी पर्सेप्ट्रोन स्ट्याक गर्दै गएर कम्प्लेक्स फङ्सन पनि गर्न सकिन्छ है। त्यसपछि अर्को भनेको चाहिँ पर्सेप्ट्रोनको एक्जाम्पल भन्ने भयो। यो अब जस्तै 1 3 -2 गऱ्यो भने यहाँ यसरी अब त्यो लिनियर कम्बिनेसन हो, 1 को 1 आइहाल्यो। यो जे होस् थाहा सबैलाई होइन। अब चाहिँ जस यो भनेको एउटा लाइन हो क्या। अब यो लिनियर फङ्सन यो मात्रै हाल्यो भने एउटा लाइन छ नि त। अब यो लिनियर फङ्सनलाई चाहिँ अब एउटा चाहिँ तिमी नन लिनियरमा हाल्छौ क्या, यो लाइन भयो होइन। अब यता चाहिँ कतापट्टि पर्छ भन्ने भयो।
अब यो लाइनको चाहिँ तिम्रो एउटा सिम्पल लजिस्टिक रिग्रेसन चाहिँ यस्तो लाइनमा लगाइदियो भने कस्तो हुन्छ नि यताउता मात्रै हेर्छन् कि कतिको प्रोबेबिलिटी भन्ने मात्रै कुरा आउँछ त्यो सिग्मोइड लगायो भने अब यो लाइन चाहिँ तिमीले जस अहिलेलाई यो लाइन छ यो लाइन चाहिँ -1 र 2 यता हाल्यो भने एउटा यो डिरेक्सनबाट गयो भन्ने कुरा हो कि अब मोडलले यो डिरेक्सनबाट चाहिँ एउटा भ्यालु भन्छ यतापट्टि चाहिँ अर्को भ्यालु भन्न थाल्छ कि 0. अब y चाहिँ 0.5 यता आउँछ यो जेड ग्रेटर भयो भने लेस भयो भने यो आउँछ यसलाई चाहिँ हाम्रो लाइक भन्न सकिन्छ कि जस्तै अघि नैको एकचोटि उसमा सिग्मोइडमा गयो भने सिग्मोइडले के गर्छ भनेदेखि यहाँ 0 भन्दा ग्रेटर भयो भने यो प्रोबेबिलिटी बढ्दै गइरहेको 0.5 भन्दा 0 भन्दा कम आयो भने 0.5 भन्दा कममा आइरहेको होइन सो यसले चाहिँ प्रोबेबिलिटी म्यापिङ गर्ने काम गरे यदि हामीले प्रोबेबिलिटी म्यापिङ गर्नु छैन भने हामीले थ्रेसोल्ड राख्न सक्छौँ कि 0.5 मा सो 0.5 मा थ्रेसोल्ड राख्नु भनेको चाहिँ के हो भनेदेखि यो जेडको भ्यालु चाहिँ ग्रेटर हो कि लेस हो मात्रै चेक गरे नि पुग्यो कि हामी यदि प्रोबेबिलिटीमा जानु छैन भने चाहिँ सो यसरी भन्ने कुरा हो है अब कसरी यसलाई स्ट्याक गर्न सकिन्छ भन्ने कुरा हो अब स्ट्याक गर्दाखेरि चाहिँ एउटा पर्सेप्ट्रोन यस्तो भयो अब यसको चाहिँ जो जेड कम्प्युट गर्ने भयो यो भयो अब जीमा हालेर नन लिनियर आउटपुट चाहिँ कम्प्युट गर्छ वाइ भन्न सकियो होइन अब यसलाई चाहिँ अब यदि चाहिँ दुईवटा मल्टी आउटपुट पर्सेप्ट्रोन यति थाहा हुन्छ मल्टिपल आउटपुट त्यही अघि पछाडिको चाहिँ यो यसलाई चाहिँ यो इनपुटहरू चाहिँ एउटै राख्यो नोडहरू चाहिँ एउटै राख्यो तर यता हाम्रो आउटपुटपट्टि चाहिँ दुईवटा नोड राख्यो भने चाहिँ के हुन्छ भनेदेखि यस्तो फर्मेसन हुन्छ है अब यो भनेको अलिक कम्प्लेक्स देखिएर तर त्यही कुराको चाहिँ इन्डेक्सिङ गरे जेड x1 को लागि यहाँ आईमा 1 हुन्छ सरी z2 को लागि यहाँ आईमा 1 हुन्छ सरी z1 को लागि 1 हुन्छ z2 को लागि 2 हुन्छ है अनि त्यही अनुसार वेटहरू चाहिँ डिफ्रेन्ट हुन्छ यो z2 को लागि वेटहरू यतालाई डिफ्रेन्टली कम्प्युट भएको हुन्छ सो वेटहरूमा पनि wj कमा i छ अनि अगाडि पनि डिफ्रेन्ट भएको बायस पनि दुईटाको लागि छुट्टै भएको कारणले w0 i छ है अनि अब यसलाई चाहिँ के भन्छ त्यही डेन्सली अब पछि हेऱ्यो भने चाहिँ डेन्स लेयर भनेर चाहिँ कतै जे सुनेको हो भने यही हो अब डेन्सली कनेक्टेड इच नोड इज कनेक्टेड टु एभ्री अदर नोड होइन अब यो चाहिँ कम्प्लिट बाइपार्टाइड ग्राफ कसैले थाहा भने चाहिँ यो डिस्क्रिटतिर पढ्यो होला त्यस कम्प्लिट बाइपार्टाइड ग्राफ हुन्छ यो चाहिँ एउटाबाट अर्कोमा अनि त्यो भनेको आफूभित्र कनेक्ट हुँदैन उताबाट चाहिँ हरेकमा कनेक्ट हुन्छ भन्ने हो सिम्प्लिफाइडमा अब चाहिँ यदि टेन्सनसँग कसैलाई हेर्न मन छ भने चाहिँ एउटा डेन्स लेयर हो हरेक त्यसको वेट हुन्छ यहाँ हेऱ्यो भने वेट हुन्छ त्यसको बायस हुन्छ अनि हामीले अघि जुन इक्वेसन देखाएको थियौँ त्यो अनुसार इनपुट र वेटलाई मल्टिप्लाई गर्यो अनि त्यसपछि बायस एड गर्यो अनि अघि सिग्मोइड भन्थ्यो जुन नन लिनियर एक्टिभेसन तल छ अनि त्यो सिग्मोइडले कम्प्युट गरेर आउटपुट निकाल्यो ठ्याक्कै यो भनेको चाहिँ टिपिकल तिम्रो लजिस्टिक रिग्रेसन नै हो सिग्मोइड हाल्न साथै लजिस्टिक रिग्रेसन पुग्छ है अब एउटा नोड भनेपछि लजिस्टिक रिग्रेसन अनि त्यसपछि के हुन्छ भनेदेखि अब जस यसले देखाएको दुईटाको लागि युनिट 2 भन्छ यसरी 2 निकाल्न सक्यो भन्ने कुरा हो यही कुराले यसले आफै टेन्सरफ्लोमा यसरी गर्न सकिन्छ भन्ने कुरा हो सो अब सिंगल लेयर न्युरल नेटवर्क अब यसमा हेऱ्यो भने तीनटा लेयर छ है अब तीनटा लेयर जस्तो लाग्न सक्छ तर सिंगल लेयर किन भन्छ भनेदेखि पहिलो लेयर इनपुट हो इनपुटलाई इनपुटै भनिहाल्छौँ यो नोड होइन यो फिडिङ तिम्रो इनपुट फिड गर्ने पोइन्ट भएर चाहिँ यसरी देखाएको हो आउटपुटलाई आउटपुट भन्ने चलन छ आउटपुटलाई लेयरमा गर्ने चलन छैन सो बिचमा चाहिँ अर्को एउटा चाहिँ हिडन लेयर छ हिडन भनेको के भनेदेखि इनपुट होइन आउटपुट होइन सबै लेयर अरू हिडन हो अनि हिडन लेयर चाहिँ इन्टरमिडिएट लेयर भने भयो हिडन लेयर कतिवटा त्यतिवटा चाहिँ लेयर न्युरल नेटवर्क भन्छ है यो चाहिँ सिंगल लेयर न्युरल नेटवर्क हो यसमा हल्का अब अघिकै धेरैवटा इन्डेक्स आउन थाल्छ कि अब यसमा Z1 को लागि छुट्टै वेटहरू छ Z2 लागि छुट्टै वेटहरू छ Z3 को लागि छुट्टै वेटहरू छ अनि Z अब D1 भनेको धेरैवटा यसको जतिवटा हुन्छ कि चारवटा मात्रै होइन 5 6 7वटा जतिवटा हुन्छ कि यसको फाइनाइट योवटा हुन्छ भने छैन यो इम्पिरिकल भनेको एक्सपेरिमेन्टली हेरेको कुरा हो है अब त्यसै गरी यसमा कम्प्युट हुन्छ सो यसमा दुईटा इन्डेक्स थपिन्छ यसमा चाहिँ अब वाइलाई छुट्याएर देखाएको छ तर यदि एउटा सिंगल एउटा इक्वेसनमा देखाउने भए चाहिँ तिम्रो यो यतापट्टि कुन चाहिँ लेयरमा पर्छ भनेर त्यतातिरको इन्डेक्स अनि त्यसपछि
लेयरको माथिबाट तलमा चाहिँ कुन चाहिँ नोडमा छ नि त्यसको अर्को इन्डेक्स चाहिँ जस्तै W1 भनेर यो वेटहरुको नि 1 र 2 छुट्याइरहेको तर यो भने म्याट्रिक्स हो म्याट्रिक्सको इन्टरनली इन्डेक्स हुन्छ नि त यो त्यही अनुसार छ ल भर्खर भनेको कुरा यो 1 बाट 2 मा अनि पहिलो लेयरको लागि भन्ने कुरा हो यो अनि यही अनुसार यसरी लिनियर कम्बिनेसनमा जान्छ भन्ने कुरा हो अब यसमा के छ भन्दैन अब टेन्सरफ्लोमा गर्ने भए चाहिँ एउटा मोडल यसरी गरेर हान्न सक्यो पहिलोमा चाहिँ यनबाट कतिवटा राख्ने अनि फाइनलमा चाहिँ कतिको आउटपुट निकाल्यो भने फाइनल चाहिँ पहिल्यै प्रिडिफाइन्ड नै हुन्छ तिम्रो प्रोब्लमको लागि चाहिँ हैन डिफ्रेन्ट प्रोब्लममा डिफ्रेन्ट हुन्छ भित्र के हाल्ने चाहिँ इम्पेरिकल टेस्ट गर्ने हो त्यो यन चाहिँ आफै मिलाएर हाल्नु पर्यो यो आर्किटेक्चर बनाउनको लागि भन्ने कुरा अब चाहिँ डिप न्युरल नेटवर्क भन्ने सुने होला नि DNN पनि भन्छन् त्यो भनेको चाहिँ यसै गरी यसमा सिंगल लेयर थियो अब यसलाई स्यालो न्युरल नेटवर्क नि भन्न सकियो हैन अब यसै गरी चाहिँ लेयरहरु चाहिँ धेरैवटा स्ट्याक गरियो यो मल्टिप्लाइड भनेको चाहिँ यसरी चाहिँ धेरैवटा देखाउनु पर्यो हैन मल्टिप्लाइड नि लेखिन्छ भन्छ अनि यो चाहिँ धेरैवटा स्ट्याक गरियो भने यस्तो फर्ममा आउँछ अघि मैले भनेको थिएँ ठ्याक्क दुईटा इन्डेक्सको फर्ममा आउँछ के कुन चाहिँ लेयर अनि कुन चाहिँ नोड दुईटा इन्डेक्सको फर्ममा आउँछ अनि अनि यहाँ माथि के छ के भनेको चाहिँ फेरि यताबाट चाहिँ इनपुटमा चाहिँ कुन चाहिँ इन्डेक्स अनि फेरि अर्को इन्डेक्स हुन्छ माथि बाउलमा त्यस अलि कम्प्लेक्स हुन जान्छ त्यो बिस्तारै बिस्तारै सानोसानोबाट बिल्डअप गर्दै गएपछि खासै कम्प्लेक्स होइन माथिबाट ठ्याक्कै हेर्दा चाहिँ ठुलो देखिन्छ अब चाहिँ यो टेन्सरफ्लोमा कसैलाई हेर्नु छैन म त पाइटर्समा गर्छु भने चाहिँ खासै मतलब नदिनु हुन्छ पाइटर्स चाहिँ यस्तै दियोस् अब तिम्रो सिक्वेन्सियल हुन्छ माथिबाट तलसम्म यो चाहिँ केरासको एपिआई अलि सजिलो बनाउनलाई राखेँ अनि यताबाट चाहिँ फिड गरे पहिला यन1बाट राखे दोस्रो यन2बाट राखे लास्टमा दुईटा राखे भन्ने कुरा हो अब चाहिँ न्युरल नेटवर्क कसरी एप्लाई गर्ने भन्ने कुरा है अब चाहिँ अब विल आई पास दिस क्लास भन्ने एउटा चाहिँ प्रोब्लम भयो हैन अब यसको आउटपुट के हुन्छ कि चाहिँ यस हुनु पर्यो कि नो हुनु पर्यो हैन अनि त्यो भनेको चाहिँ यही नै लगाएर पासको यो हुन्छ यो हुन्छ हैन एउटालाई 0 मा म्यापिङ गर्न सक्यो अर्कोलाई 1 मा म्यापिङ गर्न सक्यो के सो तिम्रो आउटपुट चाहिँ कि 0 हुन्छ कि 1 हुन्छ अनि एउटा सिंगल नोडलाई आउटपुट राख्न साथै त्यो नोडको भ्यालु 0 छ भने हामीले एउटा डिसिजन लिन सक्यौ 0 तिर छ भन्दा हुन्छ किनकि पछि गएर सिग्मोइडहरु हाल्न सकिन्छ 0 तिर छ भने चाहिँ त्यसलाई हामी अब के रे एउटा फर्म दिन सक्छ एक्जाम्पलले पास दिन सकिएला 1 छ भने फेल तिर दिन सकिएला हैन त्यो भनेको चाहिँ आफूले कसरी ट्रेनिङ सेटहरु डिफाइन गर्छौ त्यो अनुसार हुन्छ मैले भन्न खोजेको कुरा चाहिँ के भने अब यो प्रोब्लमको लागि आउटपुटमा एउटा मात्र न्युरोन हुन्छ के अब बीचमा कतिवटा राख्छौ भन्ने कुरा इम्पेरिकल्ली डिफरेन्ट प्यारामिटरहरु डिफरेन्ट तिम्रो डायग्रामहरु हेरेर चाहिँ त्यहाँबाट चाहिँ इम्पेरिकल थाहा पाउने है अब चाहिँ त्यही भइहाल्यो 0 1 गर्ने फाइनल नोड एउटा हामी थाहा पाइहाले पहिलेबाटै अब तिम्रो चाहिँ कतिवटा लेक्चर एटेन्ड गरे र कतिवटा आवर चाहिँ फाइनल प्रोजेक्टमा चाहिँ स्पेन्ड गर्यो भन्ने कुरा चाहिँ यसले डिटरमाइन गर्छ रे भनेर हामीले सोच्यौं के कम्तीमा तिम्रो इनपुट चाहिँ कतिवटा हुन्छ भन्ने चाहिँ तिम्रो ह्यान्ड इन्जिनियर हुनुपर्छ फिचर चाहिँ छैन र कतिवटा चाहिँ इनपुट हुन्छ त्यो इनपुटहरु चाहिँ फेरि हाइली कोरिलेटेड हुनुहुन्न हैन हाइली कोरिलेटेड भनेको चाहिँ सँगसँगै ट्रु हुने 1 हुने सँगसँगै बढ्ने सँगसँगै घट्ने चाहिँ हुनुहुन्न किनकि तिनीहरुमध्ये एउटा राख्यो भने त हैन सो त्यसरी कम नम्बर अफ युनिट इनपुटमा घटाएर अनि कतिमा चाहिने मात्रै हो त्यति यहाँ घटाएर चाहिँ यसमा फिड गर्नुपर्छ नभए चाहिँ मोडलको साइज बढ्दै जान्छ मेमोरी नपुग्ने कम्प्युटेसनली हेभी हुने टाइम लाग्ने इन्फरेन्समा त्यसै धेरै प्रब्लम थपिन्छ सो कतिवटा चाहिन्छ त्यतिवटा मात्रै इनपुट लिने अहिले चाहिँ हामीले दुईटा लियौं हैन अब चाहिँ यसरी हेर्यो अब यसको चाहिँ यसो चार्ट हेर्न साथै अब तिमीले यदि अब ठ्याक्क दुईटा हेर्यो भने ठ्याक्क यहाँ एउटा लाइन ड्रा गर्ने हुन्छ नि यो यता गर्ने पास यो यता गर्ने फेल भन्ने जस्तै यो दुईटा मध्ये एउटा कुनै हटाइदिएको भए हामीले कि त ठाडो लाइन मात्रै ड्रा गर्न मिल्थ्यो कि त तेर्सो लाइन मात्रै ड्रा गर्न मिल्थ्यो के त्यसले गर्दा त एक्चुअली यसलाई सेपरेट गर्न सकेन नि ठ्याक्क दुईटामा भनेपछि अब यसरी हेर्दा त ठ्याक्क अप्टिमम देखियो के यो दुईटा चाहिँ फिचरले मात्रै यसलाई ठ्याक्क सेपरेट गरेर सिंगल लाइनमा भने चाहिँ यो दुईटा लिए पुग्यो खासै अरु चाहिएन भनेको गिवन ट्रेनिङ सेटको लागि अहिले चाहिँ हाम्रो यो ट्रेनिङ सेट हामीलाई अहिलेसम्म एनालाइज गरेको सेट अहिलेसम्मको स्याम्पलहरु चाहिँ यति छ भन्ने कुरा हो त्यो अनुसारमा चाहिँ एउटा लिनियर क्लासिफायरले लिनियर क्लासिफायर भनेको यता एउटा भन्दा एउटा सिंगल लाइनले सेपरेट गर्न सकिन्छ भन्ने कुरा भयो अब त्यहाँ हार्यो भने यहाँ हामीले यदि लाइन ड्रा गर्यो भने बीचमा त्यो दुईटाको बीचमा चाहिँ यदि हामीले लाइन ड्रा गर्यो भने अब यो त यतापट्टि छ
त्यो कारणले हरियो भनेर हामी सर्टेन अलि राम्रै उसले कन्फिडेन्सका साथ भन्न सक्छ नि त। सो मोडलले पनि त्यस्तै लर्न गर्छ। अब यो 4 5 भन्ने जुन अब एउटा भेक्टरको रूपमा फिड हुन्छ उस मोडलमा, अनि त्यही भएर चाहिँ अब एउटा चाहिँ 4 हाम्रो यतापट्टिको यो 4 माथिबाट यतापट्टिको 5 चाहिँ यता फिड भएर अब यसले यो x1 भनेको 4 x2 भनेको 5 यो फिड हुन्छ। यहाँ वेटसँग मल्टिप्लाई हुन्छ, वेटसँग मल्टिप्लाई z1 निक्लिन्छ, z1बाट एक्टिभेसन निक्लिन्छ, एक्टिभेसनबाट फेरि वेटसँग मल्टिप्लाई भएर इन्डिभिजुअलकोसँग भएर अनि यो आउँछ है। यसले के गर्छ 0.1 प्रेडिक्ट गर्यो। अब एक्चुअल हुनुपर्ने के हो 1 हो भने त बिग्रियो। भनेपछि हुनुपर्ने यसले प्रेडिक्ट गर्नुपर्ने 1 त्यो नि अब अघि भने जस्तै ट्रेनिङ सेटमा राख्नुपर्छ है। यो पासलाई किनकि पास भनेर बुझ्दैन, फेल भनेर बुझ्दैन, यसलाई एउटा न्युमेरिक भ्यालुमा असाइन गर्नुपर्छ। सो यो स्लाइड अनुसार चाहिँ यसले 1 मा असाइन गरेछ है यो पासलाई चाहिँ हैन। सो यो पास 1 भयो, फेल 0 भयो। सो यसको टेन्डेन्सी चाहिँ 1 निकाल्ने टेन्डेन्सी बढी हुनुपर्ने है। अब यसले निकाल्यो 0 को तिर निकाल्यो 0.1 भनेको यो त लगभग 0 हो भन्ने कुरा हो। त्यो भनेको लगभग फेल नै हुन्छ यो भन्ने कुरा निकाल्यो यसले हैन। सो के भयो त यो भनेको त मिलेन हैन। अब यसको चाहिँ मोडल मिलेन, मतलब मोडलको वेट मिलेन। मोडलको चाहिँ मोडलको यसले लर्न गर्ने कुरा भनेको यो वेट हो। इनपुटसँग के मल्टिप्लाई गरेर यो बनाउने भन्ने कुरा, यो चाहिँ स्टोर गर्ने ठाउँ हो। मेन भनेको यो लाइनहरु चाहिँ लर्न गर्ने हो के, लाइनको वेटहरु लर्न गर्ने हो। सो अब यो चाहिँ कसरी लर्न गर्ने त भन्ने कुरा हो हैन। लर्न गर्नको लागि चाहिँ पहिलो कुरा के चाहियो भनेदेखि कति चाहिँ लस भयो, कति चाहिँ यसले बिगार्यो भन्ने कुरा एउटा क्वान्टिफाई गर्न चाहिन्छ, एउटा न्युमेरिक भ्यालुमा चाहिन्छ के। त्यो चाहिँ डिफरेन्ट अब यसरी लेखिन्छ यो यल लेखेर अनि तपाईको चाहिँ तिम्रो चाहिँ यो यफमा चाहिँ इनपुट यक्स दियो अनि यो कलन सरी सेमिकलन भनेको सेमिकलन डब्लु भनेको चाहिँ प्यारामिटराइज्ड बाइ डब्लु भन्छन् यसलाई चाहिँ। फंक्सन अफ यक्स प्यारामिटराइज्ड बाइ डब्लु, डब्लु भनेको चाहिँ प्यारामिटर हो, यसले लिने चाहिँ यक्स हो। भन्न खोजेको चाहिँ के भन्दाखेरि एउटा उसमा फंक्सनहरु कोडिङ गर्दा पनि फंक्सन केही लेखा होला, त्यसमा चाहिँ एउटा क्लास जसरी माने हुन्छ। क्लासको हो, क्लासको वेट छ, वेटको क्लासको एउटा फंक्सन कल गरिरहेछ, त्यो फंक्सनमा कल गर्दाखेरि पास गर्ने कुरा यक्स हो। तर त्यो क्लासको चाहिँ इन्टरनल डाटा मेम्बर जुन हुन्छ त्यो क्लासकै भेरिएबल छ, त्यो क्लासको भेरिएबल डब्लु हो, त्यो तिमीले पास गर्ने हैन। तर त्यो डब्लु चाहिँ चेन्ज गर्दाखेरि फेरि आउटपुट चाहिँ चेन्ज हुन्छ। सो प्यारामिटराइज्ड बाइ डब्लु, तर तिमीले पास गर्ने हैन। अनि यक्स पास गर्ने, डब्लुले प्यारामिटराइज गरेर यो चाहिँ गिभनले एउटा फंक्सन कम्प्युट गर्छ। त्यसपछि के भन्दैन अब एक्चुअल त यो हो भने थाहा छ हामीलाई, फर ट्रेनिङ सेट हैन, हामीले देखिसकेको कुराको लागि थाहा छ हैन। सो यो र यो कसरी डिफरेन्ट भयो भन्ने एउटा क्वान्टिफाइङ हामीलाई भ्यालु चाहिन्छ के। अब त्यो भ्यालु चाहिँ कस्तो हुन्छ भने लस भनेर भनिन्छ। लस चाहिँ हामीले मिनिमाइज गर्न खोज्ने हैन। अब कसैले अब यसो म्याथमेटिक्सतिर अप्टिमाइजेसन प्रब्लमहरु केही पढाएको छ भने अप्टिमाइजेसन भनेको बढाउने काम गर्छ। सो त्यो अप्टिमाइजेसनको उल्टो हो यो, के अरे मिनिमाइजिङ वाला प्रब्लम हो। सिमिलर प्रब्लम थोरै फंक्सन चेन्ज गरेर त्यही नै गरिन्छ, पहिलेदेखिको त्यही हो यो चाहिँ। अब इम्पिरिकल लस भयो हैन। अब इम्पिरिकल लस भनेको के भन्दाखेरि पुरै अब यो भनेको सिंगल भ्यालु चाहिँ यक्स भने यो 4,5 पास गर्दाखेरि चाहिँ हाम्रो यहाँ के थियो, नम्बर अफ लेक्चर अटेन्डेड चाहिँ 4 र आवर्स स्पेन्ड अन फाइनल प्रोजेक्ट चाहिँ 5 पास गर्दाखेरि निक्लेको चाहिँ आउटपुट चाहिँ एक्चुअल एउटा 1 सँगको चाहिँ कति डिफरेन्ट छ भन्नेले एउटा दिन्छ हैन भ्यालु। अब यसै गरी चाहिँ तिम्रो टन्न अरु भ्यालुहरुको नि यसले टन्न भ्यालुहरु देला हैन। अब कुनै चाहिँ 0.1 चाहिँ 1 आउनु पनि 0.1 आउला मिलेन, 0 आउनु पनि 0.8 आउला मिलेन। अब 0.6 आउनु पर्ने 1 आउनु पनि 0.6 आयो। यदि हामीले ल 0.5 भन्दा माथि आएकोलाई चाहिँ 1 मान्छौं भनेर हामीले मान्यो भने डिफल्टमा त्यही मानिन्छ। अब त्यो मान्यो भने चाहिँ यो त ठीक हो। अब योलाई चाहिँ कसरी मेजर गर्ने हैन, कसरी क्वान्टिफाई गर्ने। अब यो सबै नै कसरी लस भयो एउटा भ्यालुको लागि त गर्न सकिन्न नि त। एउटा भ्यालु त कहिलेकाहीँ हाम्रो झुकेर यताउता पर्न सक्छ, तिम्रो डाटा कलेक्सनमै फल्ट हुन सक्छ हैन। कहिलेकाहीँ अब जनावरकोहरुको हेर्ने भने म्युटेसन हुन सक्छ हैन। सो एउटा दुईटा भ्यालु हेरेर हुन्न, जेनेरिक अहिलेसम्मको चाहिँ ओभरअल चाहिँ के भएको भन्ने हेर्नुपर्छ के। सो त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने त्यसै हरेक पोइन्टहरुको चाहिँ अहिलेको जुन लस थियो त्यो लसलाई चाहिँ यहाँ एभरेज लिएको छ है।
त्यो भनेको एउटा सम लिएको पनि हुन्थ्यो, सम गर्दाखेरि लस चाहिँ थुप्रै थुप्रै लास्टै ठुलो भ्यालु पुग्न जान्छ क्या। अनि त्यो ठुलो भ्यालु चाहिँ अब ठुलो भ्यालुमा पनि पुग्न जान्छ र अर्को भनेको चाहिँ हाम्रो यो डाटा सेटको साइज अनुसार पनि लस फरक हुन जान्छ क्या, यदि हामीले सम मात्र लिन्छौँ भने। एभरेज लिन्छौँ भने चाहिँ डाटा सेटको साइज डिफ्रेन्ट भए पनि लस चाहिँ लगभग कम्पेयर गर्न सकिन्छ। अब यसलाई चाहिँ कस्ट फङ्सन, अब्जेक्टिभ फङ्सन अथवा इम्पेरिकल रिस्क भनेर पनि भनिन्छ। माथिको दुईवटा चाहिँ धेरैले सुने होला है। अब त्यसपछि अब एउटा इक्जाम्पल अफ लस भनेको बाइनरी क्रस इन्टरप्री लस हुन्छ। अब यो अलि गाह्रो लाग्ला सुन्दाखेरि चाहिँ बाइनरी भनेको 0 र 1 मा चाहिँ आउटपुट हुन्छ यसको, अन्त बाइनरी हो। अनि क्रस इन्ट्रोपी भनेको चाहिँ इन्ट्रोपी भनेको चाहिँ ऱ्यान्डमनेस हो, कतिको भइरह डिफ्रेन्ट आइरह भन्ने कुरा होइन। क्रस इन्ट्रोपी भनेको चाहिँ एक्चुअल र प्रेडिक्टेड चाहिँ कतिको डिफ्रेन्ट आइरह नि, यो दुइटाको क्रस इन्ट्रोपीको चाहिँ लस कतिको भइरहेछ भन्ने कुरा हो। यो चाहिँ यसले भने जस्तो 0 1 को बिचमा आउनु पऱ्यो, एउटा सिङ्गल नोड हुनु पऱ्यो, त्यही हो बाइनरी भनेको। अब हेऱ्यो भने तिमीहरूले यहाँ चाहिँ अब लसमा के थाहा पाउन सकिन्छ भनेदेखि एक्चुअल र प्रेडिक्टेड मोडलाई भइरहेको क्या। यो एक्चुअल वाइआई र प्रेडिक्टेडको लग मोडलाई भइरहेछ, प्यारामिटर चाहिँ डब्लु। र अब चाहिँ 1 माइनस वाइआई र यसकै 1 माइनस वाइआई आइरहेको होइन भनेपछि यसले अर्को के गर्न सकिन्छ भने हामी यदि हाम्रो यदि ट्रेनिङमा गएर चाहिँ कि पास हुन्छ कि फेल हुन्छ भने 0 कि 1 मात्रै हुन्छ भने यो दुईटा मध्ये एउटा टर्म त 0 हुन्छ नि। लाइक वाइआई भनेको 1 पास हुन्छ भने यो प्रेडिक्ट यति मात्रै लस बच्छ, यो यदि चाहिँ 1 भयो भने यो 0 हो, यति मात्रै बच्यो, 0 हो भने यति मात्रै बच्छ क्या। सो अब हेर, अब यदि 1 भयो भने अगाडि नेगेटिभ छ है, नेगेटिभ भइसकेपछि यो भ्यालुलाई चाहिँ हामीले मिनिमाइज गर्न खोज्ने हो। अनि अब यसको थोरै ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ यसलाई हाम्रो नेगेटिभ लग लाइक्लीहुड भन्ने नि भन्छ है। त्यो भनेको चाहिँ यो गिभन हाम्रो फङ्सनलाई चाहिँ यसमा कसरी फिट गर्न सकियो, कतिको लाइक्ली यो चाहिँ अब कसैको पढ्ने तिमीहरूले यो प्रोबेबिलिस्टिक डेन्सिटी फङ्सनहरू हुन्छ, त्यो चाहिँ गिभन प्यारामिटर गिभन डेटा सेटलाई चाहिँ त्यो प्रोबेबिलिटी डेन्सिटी फङ्सनमा म्याप गर्नु पऱ्यो भने त्यसको प्यारामिटरहरू चाहिँ के हुनसक्छ गिभन डाटाबाट चाहिँ नियरेस्ट चाहिँ त्यो फङ्सन कस्तो हुनसक्छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हाम्रो लाइक्लीहुड भन्छ। त्यसलाई मेजर गर्ने प्रोबेबिलिटी डेन्सिटी फङ्सनबाट चाहिँ प्रोबेबिलिटी निकाल्ने कामलाई भनिहाल्छ तिम्रो यो प्रोबेबिलिटी निकाल्ने काम भइहाल्यो, अरू प्रोबेबिलिटी दिन्छ। सो डाटाबाट चाहिँ उता जाँदाखेरि लाइक्लीहुड भन्छ है। अब त्यहाँ चाहिँ लाइक्लीहुड बढी तिम्रो अलाइन गर्ने भन्छ। यहाँ चाहिँ अब लाइक्लीहुड अब यही पनि हेऱ्यो भने लगको भ्यालु कतिदेखि कतिसम्म हुन्छ, लगको भ्यालु भनेको लगलाई कि तिमीले म्याक्सिमम 0 दिलौ, सो 0 दिँदाखेरि लग 0 भनेको माइनस इन्फिनिटी हुन्छ। अनि 1 दिल अर्को भनेको 1 दिलौ होइन, 1 भनेको कति हुन्छ 0 हुन्छ है। अब यदि एक्चुअल भ्यालु 1 छ भने तिमीले यहाँ लगको भित्रको भ्यालु 1 राख्यो भने ठ्याक्कै यो टर्म त 0 आयो नि। सो यसले के भन्छ भनेदेखि तिम्रो यदि जे भ्यालु छ त्यही नै प्रेडिक्ट गर के भन्न खोजेको। यहाँ 1 छ भने ठ्याक्कै 1 प्रेडिक्ट गर्यो भने लस 0 भयो, यसले 0 छ भने ठ्याक्कै 0 प्रेडिक्ट गर्यो भने के अरे 0 हुनुपर्ने, अनि ठ्याक्कै 0 प्रेडिक्ट गर्यो भने त्यो ठिक भयो के, लस 0 हो भन्न खोजेको। खासै केही होइन, वाइ र एफएक्स एउटै नै भयो भने लस 0 हुन्छ भन्ने कुरा हो। अनि यो भनेको चाहिँ तिम्रो बिस्तारै यस्तै घटेको वाला फङ्सन हुन्छ। एउटा यसरी ड्र गरियो भने एउटा बिस्तारै घटेको वाला फङ्सन हुन्छ, यो भनेको बिस्तारै बढेको वाला फङ्सन हुन्छ, किनकि 1 माइनसमा छ है। यो ठ्याक्क वाला फ्लिप गरेको हुन्छ। यो भइहाल्यो। अब अर्को भनेको चाहिँ मिन स्क्वायर्ड लस। मिन स्क्वायर्ड लस चाहिँ यो चाहिँ धेरैले सुने होला। यो भनेको चाहिँ खासै केही होइन, एक्चुअल र प्रेडिक्टेडको जुन डिफ्रेन्स हुन्छ यसलाई चाहिँ स्क्वायर गरेको मात्रै हो क्या। अब यसले चाहिँ स्क्वायर किन गरे जस्तो लाग्छ होइन, स्क्वायर नगरिकन जोडेको हो के हुन्थ्यो। तिमीहरूले अब ऊ पनि मिन डेभिएसन पनि कसैले पढाएको भने चाहिँ मिनबाट चाहिँ हरेक कुरा कति डेभिएट भएर गएको र हामीलाई सबै सम गरिदियो भने त त्यो भ्यालु 0 हुन्छ क्या। अनि त्यो कारणले गर्दाखेरि एउटा नेगेटिभ जान्छ एउटा पोजिटिभ जान्छ, अनि इक्वल्ली दुईतिर मिन भनेको त ठ्याक्क बिचमा परेको पोर्सन हो, त्योतिर चाहिँ इक्वल्ली डेभिएट भएको हुन्छ, अनि लास्टमा सबै जोड्यो भने त्यो 0 भन्न जान्छ होइन। सो अब नेगेटिभ र पोजिटिभ चाहिँ नकाटियोस् भनेर चाहिँ हामीलाई
कि सबैले नेगेटिभ लानु पर्यो कि सबैलाई पोजिटिभ लानु पर्यो होइन। पोजिटिभ चाहिँ लगिन्छ किनकि हाम्रो एब्सोल्युट भ्यालुले पनि पोजिटिभ लान्छ, स्क्वायरले पनि पोजिटिभ लान्छ, सो पोजिटिभ लाने चलन छ। अब चाहिँ कि चाहिँ यो स्क्वायरमा गइन्छ कि चाहिँ हाम्रो एब्सोल्युट हालिन्छ होइन, दुइटै चलनमा छ। अब यसलाई चाहिँ मिन स्क्वायर इरर लस भन्छ र तिमी अलिक बढी एमएलतिर गरेका छौ भने चाहिँ L2 लस पनि भन्छ, L2 नर्म अथवा L2 लस पनि भन्छ। यो दुइटालाई डिफरेन्स गरेर यसलाई स्क्वायर गरेर अनि यसको चाहिँ मिन लिएको है यो। अब यो चाहिँ कस्तोमा हुन्छ भनेदेखि रिग्रेसन मोडलमा हुन्छ है। अब नर्मली यो हुन्छ तिम्रो अर्को पनि अघि मैले जुन भनेको थिएँ त्यो यहाँ मोडलस राख्ने भनेको त्यो पनि राख्ने चलन छ। यसलाई चाहिँ डिफ्रेन्ट दुईटा रिग्रेसन भन्छ। त्यसलाई चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो रिज रिग्रेसन भन्छ के अरे, एउटा चाहिँ लासो भन्नेवाला छ। सो दुई बेसिकली भन्न खोजेको यसलाई एउटा स्क्वायरमा लान्छ कि मोडलस लान्छ कि मिनी स्क्वायर भनेको स्क्वायरलाई गरेको भन्ने कुरा है। यदि अघिको सुने छैन भने त्यो विषय हुन्छ, यतिमै ठिक छ अहिलेसम्म। रिग्रेसनलाई कस्तो हुन्छ क्लासिफिकेसन भनेको चाहिँ हाम्रो 0 कि 1 प्रेडिक्ट गर्ने, पास कि फेल प्रेडिक्ट गर्ने होइन, दुईटा क्लासहरू चाहिँ मध्ये कुन चाहिँ हो भनेर प्रेडिक्ट गर्ने हो। रिग्रेसन मोडल भनेको चाहिँ कस्तो भनेदेखि अब के भन्ने हो, अनुहार अब भनौँ न कुनै मान्छेको चाहिँ अनुहार हेऱ्यो, जिउडाल हेऱ्यो होइन, अनि स्किन कतिको चाउरी परेछ भनेर चाहिँ एज गेस गर्नु पऱ्यो भने एज भनेको त एउटा कन्टिन्युअस भ्यालु हुन्छ नि त, प्रेडिक्ट गर्नुपर्ने एउटा कन्टिन्युअस भ्यालु हो। अब 0 देखि न सर्टेन म्याक्सिममसम्म कति भएको छ त्यो बिचमा कहीँ प्रेडिक्ट गर्नुपर्ने हो होइन। सो त्यो कन्टिन्युअस भ्यालुहरू चाहिँ प्रेडिक्ट गर्दाखेरि चाहिँ यस्तो हामीले यो भनेको क्लासिफिकेसनको लागि हो, यो भनेको रिग्रेसनको लागि हो। सो यसरी चाहिँ मिन स्क्वायर इररहरू अघि भने जस्तो L1 L2हरू यस्तो लाउँछ है। यो भयो है। अब चाहिँ अघि नै भने जस्तो जुन क्वान्टिफाई गरियो नि त हामीले 0.1 प्रेडिक्ट गर्दा उसले 0.1 प्रेडिक्ट गर्यो हुनुपर्ने 1 हो, त्यसमा कतिको इयर आयो भनेर चाहिँ हामीले क्वान्टिफाई गर्न सकियो कि अहिलेसम्म क्वान्टिफाई गरेँ होइन। अब जति बढी लस भयो त्यति नराम्रो हो नि त, त्यसलाई कसरी इम्प्रुभ गर्ने भनेर चाहिँ अब बल्ल ट्रेनिङ हुन थाल्यो। अब यो हल्का अब अलि धेरै भए जस्तो लाग्छ होइन, अब तर केही छैन, यहाँ नोटेसन मात्रै हो, सुरुमा अलिक ऊ लाग्छ रिगरस जस्तो लाग्छ। अब चाहिँ अप्टिमाइजेसन प्रब्लम छ होइन, लस अप्टिमाइजेसनले चाहिँ के गर्छ, लोएस्ट अप्टिमाइजेसन लोएस्ट लसमा जान्छ है। लस भनेकै नराम्रो कुरा, त्यसलाई मिनिमाइज गर्ने है। अब यहाँ के छैन, यहाँ डब्लु एस्ट्रिक छैन, यहाँ डब्लु छ, त्यो भनेको चाहिँ पहिला डब्लु यो थियो। अब यो डब्लुलाई चाहिँ यसरी डब्लु एस्ट्रिकमा लानु पऱ्यो क्या हामीले। अब डब्लु एस्ट्रिक कसरी लाने भनेदेखि आर्क मिन डब्लु 1 बाई मिनिमाइजिङ के अरे एभरेजिङ द लस फङ्सन होइन, लस फङ्सन। अनि यो पुरैलाई हाम्रो जेडब्लु भन्छ, त्यो भनेको अघि नै लस फङ्सन यसले ऊ भएर चाहिँ यो भने कस्ट फङ्सनलाई जे लेखिन्छ है। सो यो कस्ट फङ्सन इज द एभरेज अफ लस फङ्सन ओभर द अब डेटा सेट तिम्रो होइन। अब अहिले जस्ट डेटा सेट भनौँ होइन। अब आर्गुमेन्ट डब्लु भनेको के हो जस्तो लाग्ला, आर्गुमेन्ट डब्लु भनेको चाहिँ मिनिमाइजिङ के अरे डब्लु एस्ट्रिक इज द भ्यालु विच हेज मिनिमम दिस जेडब्लु होइन। जेडब्लुको चाहिँ यो मिनिमाइज गरेको चाहिँ जुन डब्लु हुन्छ त्यो हो आर्गमिन भनेको। लाइक तिम्रो के गर्न सकिन्छ अर्को भनेदेखि एक्जाम्पलको सेन्समा एउटा लिस्ट छ होइन, लिस्टमध्ये तिम्रो मिनिमम भ्यालु कति हुनसक्छ, 0 1 -2 समथिङ एउटा लिस्ट होला होइन, त्यसको मिनिमम भ्यालु त -2 हो नि। अब त्यो चाहिँ मिनिमाइज गऱ्यो भने -2 आउने हो। तर आर्गुमेन्ट भनेको चाहिँ त्यो गिभन कुन बेला चाहिँ -2 हुन्छ। हामीले अहिले इन्डेक्समा काम गरिरहेछौँ भने अघि 3 मा चाहिँ -2 छ नि त 3 को इन्डेक्समा। सो हामीले त्यो -3 चाहिँ निकाल्न सरी त्यो इन्डेक्स चाहिँ निकाल्न खोजेको के, 3 निकाल्न खोजेको के, त्यो -2 चाहिँ निकाल्न खोजेको होइन। यस्तो डब्लु जुनले चाहिँ यो कस्ट फङ्सन मिनिमाइज गर्छ त्यो चाहिँ डब्लु एस्ट्रिक हो क्या। अब त्यो है। अब यो चाहिँ अब नोटेसन मात्रै हो, खासै केही एचिभ गरिए छैन अहिलेसम्म यो कुरालाई मिनिमाइज गर्ने अनि त्यो मिनिमल भ्यालुमा चाहिँ डब्लु एस्ट्रिकमा राख्ने भन्ने कुरा है। सबसे च्यालेन्जिङ कुरा के भनेदेखि यसलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा हो। अब डब्लु भनेको त्यही अब अघि जस्तै 1 2 भनेको हरेक उसको लेयरको चाहिँ वेटहरू हो भन्ने कुरा हो। यो चाहिँ जति बाक्लो हुँदै गयो, जति ऊहरू इन्डेक्सहरू हट्दै गयो त्यति ठुल्ठुलो म्याट्रिक्स ठुल्ठुलो मतलब भेक्टर चाहिँ स्ट्याक हुँदै गएको, म्याट्रिक्स बन्दै गएको जस्तो सेन्समा आउँछ।
अब लसलाई अप्टिमाइज गर्नु पर्यो। अब कसरी पत्ता लगाउनु त त्यो डब्लु यो एस्ट्रिक भन्ने कुरा होइन। अब यो चाहिँ यदि डब्लु नट र अब अहिले चाहिँ के प्लट भयो भने हामीले अहिलेसम्म भिजुअलाइज गर्न सक्ने म्याक्सिमम डाइमेन्सन भनेकै 3D होइन। यो 3D प्लट हो, 2Dमा प्रोजेक्टेड वाला होइन। अब यसमा डब्लु नट र डब्लु वान भएको जम्मा दुईवटा मात्रै वेट भएकोलाई प्रोजेक्ट गर्दा नि यति कम्प्लेक्स आइरह होइन। तिम्रो ग्राफ चाहिँ यो अब्जेक्टिभ फङ्सन अथवा तिम्रो कस्ट फङ्सन चाहिँ यतिको आइरह होइन। अब लाइक यो भनेको चाहिँ जम्मा दुईवटा इनपुट लिएर सिङ्गल एउटा उसको आउटपुट लेयर निकालेको लजिस्टिक रिलेसन भन्दा नि भयो। अब त्यो गर्दाखेरिको अब्जेक्टिभ फङ्सन यस्तो भयो। यो भनेको किनभने यो सिम्प्लिफाई गर्नलाई भने आइहाल्छम्म। यसमा के हुन्छ, जति निलोपट्टि गयो त्यति यो कम भ्यालु भयो, जति रातो भयो त्यति बढी भ्यालु भयो। अनि यो पहेँलो भनेको त 20को भ्यालु भइहाल्यो होइन। अब अघि भने जस्तै यो लस फङ्सन भनेको चाहिँ यहाँ डब्लु पास गरेको, सो डब्लुको फङ्सन है। लस फङ्सन चाहिँ डब्लुको हुन्छ, किनकि डब्लु हामीले लस फङ्सनलाई मिनिमाइज गर्न खोजेको, इनपुट जति नै हुन सक्यो लस फङ्सन चाहिँ मिनिमाइज गर्नु पर्यो। गिभन वेटको लागि चाहिँ कति त्यो इनपुट फिक्स राखेर डिफ्रेन्ट वेटको लागि कसरी त्यो इनपुटलाई मिनिमाइज गर्न सक्यो, अझ मोर करेक्ट फर्ममा भन्दाखेरि चाहिँ गिभन सेट अफ इनपुटलाई चाहिँ कसरी मिनिमाइज गर्न सक्यो भन्ने कुरा है। अब ऱ्यान्डमली चाहिँ के हुन्छ, डब्लु नट र डब्लु वान इनिसियलाइज हुन्छ है। अब यसको पनि अब यो इनिसियलाइजेसनको पनि कुरा गर्नु पर्दाखेरि चाहिँ खासै डिटेलमा भन्दिनँ, तर उसमा हाम्रो जेभियर एटल भन्ने चाहिँ एउटा इनिसियलाइजेसन, एउटा यति एटल भन्ने इनिसियलाइजेसन छ। तिनीहरूले चाहिँ वेटहरू नै कसरी इनिसियलाइज गर्ने, कसरी नै हाम्रो वेटलाई कतिको अब एउटा प्रोबेबिलिस्टिक हाम्रो मोड अब प्रोबेबिलिटी डेन्सिटी फङ्सनमा पास गर्दै निकाल्नु पर्ने हुन्छ, ऱ्यान्डम भ्यालु निकाल्नु पर्ने हो। त्यो अब कस्तो चाहिँ तिम्रो प्रोबेबिलिटी डेन्सिटी फङ्सनबाट पास गरेर निकाल्ने, युनिफर्मली निकाल्ने हो कि होइन, अब नर्मल निकाल्ने हो कि होइन, नर्मल डिस्ट्रिब्युसनबाट निकाल्ने हो कि कतिको रेन्जमा निकाल्ने हो भन्दा चाहिँ यो चाहिँ इनिसियलाइजेसनको चाहिँ अहिलेसम्म जो दिएका छन् मान्छेहरूले 2-3जनाले दिएका छन्, सो त्यही नै डिफल्ट इनिसियलाइजेसनमा युज हुन्छ। अहिले चाहिँ हामीले यो भ्यालु पिक गर्यो भनेर मान्छौँ होइन। अब त्यसपछि ग्रेडियन्ट कम्प्युट गर्यो। कसैलाई ग्रेडियन्ट थाहा छैन भने चाहिँ के हो ग्रेडियन्ट भनेदेखि, ग्रेडियन्ट के भनेदेखि यहाँ हेरे पार्सियल डेरिभेटिभ अफ यो कस्ट फङ्सन विथ रेस्पेक्ट टु वेट छ होइन। अब त्यो भेरिएसन चाहिँ कतिको छ, त्यो तिम्रो वेट चेन्ज गर्दाखेरि त्यो पोजिसनमा त्यही ठ्याक्कै त्यो पोइन्टमा त्यही डेरिभेटिभ छ, जसलाई पनि थाहा, त्यो ठुलोबाट सानोलाई एउटा पोइन्टको कुरा गरिन्छ नि त, त्यो पोइन्टमा चाहिँ कतिको चेन्ज छ गिभन यो जेडब्लुमा डब्लुको कुनै कम्पोनेन्ट चेन्ज गर्दा जेडब्लुमा कतिको चेन्ज भयो भन्ने कुरा है। अब ग्रेडियन्टले के दिन्छ, त्यो डिफ्रेन्ट कम्पोनेन्टहरू डब्लु0 डब्लु1हरू यो दुईवटा छ नि, अब यो दुइटैको चाहिँ म्याक्सिमम डिरेक्सन कुनमा चेन्ज आइरहेछ, कुन डिरेक्सनमा चेन्ज आइरहेछ भन्ने भन्छ। डब्लु1ले अब डब्लु0 यतापट्टि गयो भने डब्लु1को खण्डमा यतापट्टि गयो भने बढ्छ भने, डब्लु1ले माथितिर गयो भने बढ्छ भने होइन। अब यो दुइटैकै डिरेक्सनलाई इन्कर्पोरेट गरेर दुइटैको डिरेक्सनको चाहिँ अब थाहा नि तिमीलाई दुईवटा डिफ्रेन्ट भेक्टरबाट नयाँ भेक्टर चाहिँ दुईवटा जोडेर निकाल्दाखेरि यस्तो दुईवटा भेक्टर जोड्यो, बिचको यो हाम्रो प्यारालोग्राम रुल लायो नि भयो, जस यतातिर चाहिँ मोस्ट चेन्ज भएको गिभन यो क्यापिटल डब्लु यो दुइटैको कम्बिनेसनमा चाहिँ यता यो डिरेक्सनमा बढी चेन्ज भयो भन्ने कुरा होइन। तर हाम्रो के छ भनेदेखि लस अप्टिमाइजेसन हो, त्यो भनेको मिनिमाइज गर्ने हो, त्यसको लोवरपट्टि जाने, तलपट्टि जाने, माथि जाने होइन तलपट्टि जाने होइन। सो यसलाई अब उल्टाइदियो, नेगेटिभ गरिदियो भने त अब भेक्टरलाई नेगेटिभले मोडिफाई गर्दा डिरेक्सन उल्टिन्छ नि त। सो हामी चाहिँ तलतिर जान खोज्छौँ क्या, माथितिर जति भयो तलतिर अब गयौँ। अब अघि नै अब कसैको क्वेसन हुनसक्छ डिफ्रेन्ट अब थोरै सानो मोडलहरूको लागि त डिफ्रेन्ट हामीले लिनियर अलजेब्रा निकाल्ने ड्याङ्गै निकाल्न मिल्छ होइन, 2-3टा ऊहरू लायो भने। तर त्यस्तो गरेर हाम्रो खास चाहिँ डिप लर्निङ भनेको टन्न इनपुटहरू भएको बेला हो, त्यो बेला चाहिँ मेमोरी ओभरफ्लो हुन्छ, धान्नै सक्दैन। सो हामीले चाहिँ एप्रोक्सिमेट गर्न खोज्छौँ यो मिनिमल पोइन्टहरूतिर जानलाई। अब चाहिँ हामी बिस्तारै मिनिमल पोइन्टतिर जान खोज्छौँ।
अब अहिलेको जुन डिरेक्सनमा यसले ग्रेडियन्ट दिएको थियो त्योभन्दा अपोजिट डिरेक्सनमा घुमिरहेको छौँ होइन, त्यहाँतिर थोरै उ गऱ्यो। अब बिस्तारै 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 मुभ गर्छौँ अनि तल निलोमा आयौँ। अब हामी चाहिँ जे होस् अब यो चाहिँ ग्लोबल मिनिमा हो भनेर मान्छौँ होइन। अब यहाँसम्म कन्भर्ज भयो, अब यही नै भ्यालु होला कस्ट फङ्सनको चाहिँ मिनिमल, किनकि वरिपरि सबै बढी छ अनि कतै पनि यसमा कन्भर्ज भयो भनेपछि यो नै हो यसको मिनिमल भनेर मान्छौँ। अनि योलाई प्यारामिटरलाई चाहिँ अब यो गिभन डब्लु नट र डब्लु वानको सेटलाई चाहिँ अब हामी मिनिमल आर्क मिन अफ त्यो कस्ट फङ्सन मानेर अब चाहिँ राम्रोसँग पर्फर्म गर्न सक्ला भनेर चाहिँ एउटा त्यो एजुम गर्छ होइन। सक्ला भनेर मैले किन भनिरहेको छु भनेदेखि ग्लोबल मिनिमम नहुनसक्छ, यो कुनै लोकल मिनिमम फस्या हुनसक्छ। योभन्दा चाहिँ यो तलको राम्रो आउँछ नि त, एउटा केही सेन्ससम्म एउटा केही अलिअलि सेन्स गर्न थाल्छ उसलाई, ए 1 आएर 1 तिर जानु पऱ्यो, 0 आएर 0 तिर जानु पऱ्यो भन्ने सेन्स आउँछ। तर ठ्याक्कै नमिल्न सक्छ यदि ग्लोबल अप्टिमा नहुने भए। ग्लोबल अप्टिमा भयो भने नमिल्न चाहिँ किन सक्छ भने गिभन नम्बर अफ फिचर, गिभन नम्बर अफ इनपुटै कम छ भने चाहिँ तिमी जतिसुकै ग्लोबल अप्टिमै पुगे पनि त्यसले प्रेडिक्ट गर्न नसक्ने हुनसक्छ है। अघि नै मैले अलिकतिको त्यहाँको कुरा जोड्दाखेरि चाहिँ अब ग्रेडियन्ट डिसेन्टको एल्गोरिदम चाहिँ यो हो, ऱ्यान्डमली इनिसियलाइज गर्ने। यन भनेको यो हाम्रो नर्मल डिस्ट्रिब्युसन भने यसले चाहिँ, तर यो इनिसियलाइजेसन डिफ्रेन्ट तरिका हुनसक्छ। यसले चाहिँ यो अहिलेको यो एल्गोरिदम पढ्दाखेरि चाहिँ नर्मल डिस्ट्रिब्युसन विथ मिन 0 अनि भेरिएन्स चाहिँ सिग्मा राखेर, सिग्मा स्क्वायर सरी भेरिएन्स चाहिँ सिग्मा चाहिँ स्ट्यान्डर्ड डेभिएसन राखेर चाहिँ इनिसियलाइज गर्ने। अनि एउटा लुप चलाउने भाइल ट्रु जस्तो कन्भर्ज नहुन्जेलसम्म गिभन दुइटाको डिफ्रेन्स चेक गरेर नि अनि एकदम चाहिने भन्दा चाहिँ अब जति चाहिन्छ त्यो जति हुनुपर्ने टलरेन्स भ्यालु त्योभन्दा कम आउनु थाल्यो भने यसलाई रोक्दै हुन्छ लुप होइन। अब ग्रेडियन्ट कम्प्युट गर्ने, ग्रेडियन्टको उल्टो डिरेक्सनमा हिँड्ने, यहाँ माइनस छ होइन, प्लस गरेर ग्रेडियन्टको डिरेक्सनमा हिँड्थ्यो, नेगेटिभ गरेर ग्रेडियन्टको अपोजिट डिरेक्सनमा हिँड्यो। यो यहाँ यस्तो ऊ देखाइरह नि, यसको इटा भन्छ क्या यसलाई, करेक्ट मी इफ आइ एम रङ है सरी। अब यो इटा भनेको चाहिँ लर्निङ रेट है, लर्निङ रेट भनेको चाहिँ अघि बिस्तारै अघि बढ्ने भएको थियो नि, कति बिस्तारै अघि बढ्ने त नि भन्दाखेरि यो इटाले दिन्छ। अब लास्टसम्म वेटमा यसरी असाइन गरिरहेछ, त्यही कुरा त्यही वेटमै असाइन गरेर अनि लास्टमा एउटा वेट आउँछ, त्यो भनेको चाहिँ एउटा लर्न्ड वेट हो। अब अघि जसरी 1लाई चाहिँ 0.1 गराएको थियो, अब चाहिँ 0.1 गर्दा अलिक नजिकमा जान्छ है। यही कुरा अब टेन्स फ्लोमा कसरी गर्न सकिन्छ भन्ने कुरा हो। अब यो जस मन नलाग्नेले खासै नगर्दा नि हुन्छ। जस वेट इनिसियलाइज गरेछ अनि त्यसपछि लस कम्प्युट गरेछ अनि जस ग्रेडियन्ट टेप भनेको चाहिँ यो भित्र चाहिँ जीले ग्रेडियन्ट निकाल्छ क्या। यो हाम्रो कन्टेक्स्ट भने कसैलाई थाहा भने कन्टेक्स्ट म्यानेजर हो यो पाइथनको, अनि त्यहाँबाट जी निकाल्यो, जीले चाहिँ ग्रेडियन्ट टेप भनेको चाहिँ यसो ग्रेडियन्ट के होला अनि आफै सोचेर बस्छ क्या। यसमा अब एउटा इन्ट्रेस्टिङ कुरा भन्दाखेरि चाहिँ अटो डिफ्रेन्सिएसन भन्ने हुन्छ, कसैले हेर्न मन लाग्छ त्यो हेर होइन। त्यो भनेको चाहिँ के भनेदेखि उसले अब तिमी जस्तोसुकै कम्प्लेक्स फङ्सन ल्याए पनि टेन्सर फ्लो पाइटर्स एउटा जुन ग्रेडियन्ट कम्प्युटेसन एउटा लाइब्रेरीले तिम्रो जस्तोसुकै फङ्सनको नि ग्रेडियन्ट कम्प्युट गर्न सक्छ कि। कसरी गर्न सक्छ भनेदेखि उसले वाइ भनेको ए इन्टु के अरे यक्स प्लस बी भनेर काहीँ डिफाइन गर्यो भने उसले कसरी त्यो मल्टिप्लाई भइरहेछ भनेर एउटा ट्री बनाउँछ, त्यो ट्री भन्दा उल्टो डिरेक्सन ट्राभर्स गरेर अनि त्यसरी ग्रेडियन्ट कम्प्युट गर्छ, इन्स्ट्यान्टली ग्रेडियन्ट कम्प्युट गर्न सक्छ क्या। यदि तिमीले गिभन यसरी कम्प्युट गर यो हो ग्रेडियन्ट यसको नदिए पनि गर्न सक्छ भन्ने कुरा मात्रै मैले यहाँ देखाएको है। यस लस फङ्सन कम्प्युट गर्छ अघिदेखि यो जीभित्र चाहिँ ग्रेडियन्ट टेप राखेको भएर चाहिँ यसले हेरेर बसिरहेको सबै त्यो अटो डिफ्रेन्सिएसन गरेर बसिरहेछ। सो अब त्यसले चाहिँ ग्रेडियन्ट निकाल्छ, त्यही हो। अनि त्यो अटो डिफ्रेन्सिएसन गरेर अनि त्यहाँबाट ग्रेडियन्ट कम्प्युटर लस अब गिभन लसबाट चाहिँ वेटको ग्रेडियन्ट कति यो आउटपुट फङ्सन इनपुट फङ्सन भनेर उसले सब ब्याक गएर ग्रेडियन्ट निकाल्छ। ग्रेडियन्ट चाहिँ यसरी ऊ गर्छ, अपडेट गर्छ। पाइटर्समा सिमिलर हुन्छ। अब यहाँ वाइल ट्रु छ, अथवा यहाँबाट रोकिन सकिन्छ। अब कम्प्युटिङ ग्रेडियन्ट ब्याक प्रोपगेसन भने होइन, अब सुरुमा के भइरह यक्स हो, अब W1 मल्टिप्लाई भयो, अरू नै होला। अब यहाँ यक्स भनेको चाहिँ इन्डेक्स नदिन साथै यो धेरैवटा यक्स है। अनि W1ले यो भइरह Z1 निकाल्दा Z1 W2 मल्टिप्लाई गरेर यो प्रेडिक्टेड वाइ ह्याट हो है। वाइ ह्याट कसरी अब यसो स्ट्याटिस्टिक्समा हेरेको है, वाइ ह्याट भनेको जहिले पनि एउटा स्ट्याटिस्टिक भन्छ त्यसलाई चाहिँ, त्यो भनेको चाहिँ एक्चुअल
एउटा प्यारामिटर हुन्छ, एउटा स्ट्याटिस्टिक हुन्छ होइन। अब प्यारामिटर भनेको एक्चुअल जुन ठुलो डाटा सेट हो, ठुलो पपुलेसन हो, एक्चुअल चाहिँ के हो त्यो चाहिँ हाम्रो उसले दिन्छ, यो ह्याड बिनाको एक्चुअल चाहिँ त्यो हो भन्ने हुन्छ होइन। अब ह्याड दिन साथै त्यो भनेको चाहिँ प्रेडिक्टेड हो, त्यसलाई एक्सपेक्टेड पनि भनिन्छ होइन। त्यो होला भनेर प्रोबेबिलिस्टिक हिसाबमा त्यो होला भन्नेलाई चाहिँ सेन्समा जाँदाखेरि चाहिँ ह्याड दिने चलन छ स्ट्याटिस्टिकलाई। अब यसरी चाहिँ लस फङ्सन कम्प्युट भइरह। अब चाहिँ हामीलाई के निकाल्नु पऱ्यो भनेदेखि हाउ डज स्मल चेन्ज इन वान वेट, यो W2 चाहिँ थोरै चेन्ज गर्दाखेरि चाहिँ JW चाहिँ कतिको चेन्ज हुन्छ भन्ने कुरा चाहिँ निकाल्नु पर्छ। यो यसो अघि मैले ग्रेडियन्ट के हो भन्ने कुरा चाहिँ अलि त्यहाँबाट पनि अब असो बुझिसक्यो होला। कुन डिरेक्सनमा कति चेन्ज भयो भन्ने कुरा चाहिँ त्यहाँबाट पनि दिन्छ कि कुनै ठुलो एउटा भ्यालु छ भने त्यो यसमा भत्तै चेन्ज हुन्छ, अनि सानो भ्यालु चाहिँ के अरे बिस्तारै चेन्ज हुन्छ नि त। सो अब यसरी चेन रुल युज गर्ने भन्छ है। अब हाम्रो यहाँ छ होइन कस्ट फङ्सनसँग जोडिएको त तिम्रो यो प्रेडिक्टेड भ्यालु हो नि त वाइ ह्याडको, त्यो त सिधै निकाल्न सकियो होइन। अब वाइ ह्याड र Z1 जोडिए भनेपछि यो र यो दुइटाको चाहिँ निकाल्न सकियो होइन। अनि त्यो चेन रुल युज गरेर यो र दुइटाको निकाल्न सकियो क्या। अनि यही हो चेन रुल। कसैले डिप लर्निङतिर चाहिँ मल्टिभेरिएबल क्यालकुलसतिरको बढी युज हुन्छ भने नि यस्तो यस्तो चेन रुलहरू चाहिँ बढी युज भइरहेको हुन्छ है। अनि लिनियर अल्जेब्रा कहाँ युज हुन्छ भन्दाखेरि त्यो अघिको जुन मैले XTW भने त्यहाँ चाहिँ लिनियर अल्जेब्रा युज भयो। यसै गरी त्यहाँ प्रोग्रेसन के भइरह चेन रुल लाउँदै पछाडि ठेलिरहौँ क्या हामी है। अब चाहिँ एभ्री वेटको लागि पछाडि गएर बसिरहौँ, चाहिँ जुन एरोको उल्टो डिरेक्सनमा गइरहौँ, त्यो भनेको ब्याकतिर प्रोपागेट गर्ने, ठेल्ने होइन, केही कुराको लागि आउटपुट निकाल्ने। अब त्यसरी अब चाहिँ हामीलाई यो वेटहरू चाहिँ अपडेट गर्नुपर्ने हो नि त। भन्छ वेट अनुसारको ग्रेडियन्ट निकाल्नुपर्ने हो नि। भनेपछि यो W2 राखेर यहाँ यो W2 राखेर ग्रेडियन्ट निकाल्छौँ, अनि त्यो ग्रेडियन्ट युज गरेर फेरि यहाँ W1 युज यो फर्मुला युज गरेर फेरि W1 को निकाल्छौँ। यसरी डिफ्रेन्ट ग्रेडियन्ट कम्पेयर गरेर त्यसको उल्टो डिरेक्सनमा सर्छौँ क्या। W1 को ग्रेडियन्ट युज गरेर W1 लाई चाहिँ अपडेट गर्छौँ, W2 को युज गरेर W2 लाई अपडेट गर्छौँ। अब चाहिँ अब यसमा पनि एकचोटि हेरौँ होइन। अब अघि नै जुन ग्रेडियन्ट भने जुन हाम्रै फङ्सनको चाहिँ कुन डिरेक्सनमा कतिको चेन्ज भइरह भन्ने कुरा चाहिँ कम्प्युट गर्ने भइहाल्यो होइन। साथसाथै के हुन्छ भनेदेखि यदि यो भ्यालु नै ठुलो छ भने ठुल्ठुलो मल्टिप्लाई हुँदै जान्छ क्या। यो भ्यालु जस्तै ठुलो नेटवर्क छ अनि त्यसमा भ्यालु चाहिँ 1 भन्दा ग्रेटरहरू छन् भ्यालुहरू भने चाहिँ पछाडिबाट मल्टिप्लाई हुँदै आएर 1 भन्दा ग्रेटर भनेर त्यो बढ्दै आएर यहाँ जान्छ होइन। लसहरू चाहिँ बढ्दै आउँछ। मतलब ग्रेडियन्टहरू गरेर प्रोपागेट गर्ने हो। ग्रेडियन्टहरू प्रोपागेट गर्दाखेरि चाहिँ यो वेटले मल्टिप्लाई भएर जान्छ नि त। सो यो वेट चाहिँ बढ्दै जाने भयो यदि वेट चाहिँ तिम्रो ग्रेटर देन 1 छ भने। यदि लेस देन 1 छ भने यो वेट चाहिँ घट्दै जाने भयो कि यो वेटले चाहिँ कति भ्यालुहरू चाहिँ ठुलो बनाउने सानो बनाउने एकदम कन्ट्रोल गरेर हुन्छन् कि। अनि त्यसरी एडजस्ट गर्ने हो। अब कस्तो हुन्छ प्र्याक्टिसमा भन्ने कुरा होला। अब यो जुन देखिरहेको नि यो भनेको अब कतै गएर त्यो हाम्रो जियोलोजीको मोडल होइन। यो भनेको चाहिँ तिम्रो एउटा लसको हो के अरे लस फङ्सन यस्तोसम्म हुनसक्छ भन्ने कुरा हो। अब भिजुअलाइजिङ द लस ल्यान्डस्केप अफ न्युरल नेट भन्ने चाहिँ डिसेम्बर 2017 को पेपरमा छ। यो कसैले हेर्न भन्दाखेरि त्यहाँ हेर्दा हुन्छ। अनि हाम्रो अब लस फङ्सन चाहिँ अब यसरी कम्प्युट गरिन्छ होइन। तर अब यो अप्टिमाइज गर्न अलि गाह्रो हुनसक्छ है। अब के गाह्रो हुन्छ भन्ने कुरा भनेदेखि यो ग्रेडियन्ट कसरी निकाल्ने, यहाँ अब ग्रेडियन्ट कसरी निकाल्ने भन्ने कुरा त अघि मैले भनिहालेँ। अटो डिफ्रेन्सिएसनमा यो पाइटर्स यो टेन्सरफ्लो जस्तोले गरिहाल्छ। तर यो छ नि जुन अब अपडेटको रुल हो क्या तिम्रो सबसे इम्पोर्टेन्ट कुरा। यहाँ अपडेटको रुल चाहिँ सिधै यो रुल छैन हाम्रो। अब यो रुलमा हाम्रो प्यारामिटर के छ भनेदेखि अब यो लर्निङ रेट हो। लर्निङ रेट भनेको हाइपर प्यारामिटर पनि भन्छ। किन भन्छ भनेदेखि अघि नै मैले जुन फङ्सन देखाएको थिएँ fx xi सेमिकोलन W भनेको चाहिँ f इज द फङ्सन अफ xi प्यारामिटराइज बाई W भन्छ। त्यो चाहिँ प्यारामिटर भनेको लर्न गर्छ क्या। तिम्रो यसरी जुन W मा असाइन भइरह नि W त आफै सिकिरह कि W आफै इम्प्रुभ भइरह होइन।
इम्प्रुभ गर्न खोजिरहेको छौ एटलिस्ट होइन। तर इँटा त केही पनि चेन्ज भएन नि, इँटा त जे छ त्यही छ नि। इँटा त तिमीले इम्प्रुभ हुँदैन भन्छ चाहिँ त्यस्तो त्यस्तो प्यारामिटर जुन चाहिँ इम्प्रुभ गर्न सकिन्न, र त्यो इम्प्रुभ गर्न नसकेको खण्डमा तिम्रो मोडलले लर्न गरेर नसक्ने हुनसक्छ क्या। सो त्यस्तो प्यारामिटरले हाइपर प्यारामिटर हुन्छ एचआइपिएल है। अब यो अब यसमा चाहिँ हाइपर प्यारामिटरहरू कसरी राख्ने त नि भन्ने कुरा आउँछ। ल अब हाइपर अघि नै जुन मैले भनिहालेँ, तिम्रो नर्मल्ली इम्पेरिकल्ली राखिन्छ है। धेरै हाइपर प्यारामिटर लर्न भइहाल्यो हुन्छ। हाइपर प्यारामिटरहरू कसरी गर्ने, वेटको अपडेटको रुलहरू कसरी गर्ने, यो त एकदम सिम्पल ग्रेडियन्टेसनको सिम्पलेस्ट फर्म हो त्यो। अब यसमा के छ, यो हामी यहाँ छौँ इनिसियल केस, पुग्नुपर्ने यो जुन तारा छ अहिले त्यो ताराबाट पुग्नुपर्ने है। अब स्मल लर्निङ रेटले के गर्छ, यहाँ ग्रेडियन्ट निकाल्यो माथितिर छ, त्यसको नेगेटिभ डिरेक्सन दियोस्, बिस्तारै तलतिर हिँड्यो होइन। अब बिस्तारै कन्भर्ज हुन्छ। अब बिस्तारै कन्भर्ज हुँदा के हुन्छ भनेदेखि यहाँतिर छ नि वानतिरको यो W1 हुने जुनतिर हेऱ्यो भने यसको लगभग यहाँ ग्रेडियन्ट एकदम थोरै हुन थाल्छ। अनि थोरै भएपछि यो सर्नै छोड्छ। अब लाइक यहाँ त खासै छैन होइन, तर यहाँ बिचमा थोरै यस्तो खाल्टो परेको है, थोरै खाल्टो परेको, यो खाल्टोभन्दा यता पनि ग्रेडियन्ट कम उनी छ भनेपछि यता अगाडि बढ्न सकेन। यहाँ ग्रेडियन्ट कम्प्युटर तलतिर छ, यहाँ ग्रेडियन्ट कम्प्युटर तलतिर छ, अनि बिचमा अड्क्यो कि यो अब यहीँ के अरे उसमा हाम्रो लोकल मिनिमममा अड्क्यो, यहाँ पुग्नै सकेन। सो स्मल ग्रेडियन्ट बिस्तारै बिस्तारै हिँड्यो भने कि अब यसको सेन्स के हो भनेदेखि तिमी यसलाई चाहिँ हिमाल चढिराखौ भन्ने सेन्समा बुझ कि। अब यसमा हामी घाँस चाहिँ हिमाल झरिराखौँ होइन, तर अब जस्तै हिमाल झरिराखौँ भने पनि बुझ्यो हुन्छ। त्यस वरिपरि हिमाल छ, तिमीले वरिपरिको मात्रै हेरेको छौ, धेरै टाढाको सेन्स तिमीले टाढासम्म आँखै पुराएन, वरिपरिको मात्रै हेरेको भने त यता नि हिमाल उता नि हिमाल भन्छ म त एउटा भ्याली यहाँ पुगेँ, म त तराई पुगिसकेँ जस्तो लाग्ला होइन। तर जस्तै यहाँ काठमाडौँको पनि त्यही थोरै हिमाल यहाँ चढेर थोरै अब खसिन्छ, अब तिम्रो तराईतिर पुग्न थाल्यो नि त। काठमाडौँ वरिपरि हेर्ने हिमाल देखिन्छ, त्यहीँ अब म तराईमा आइपुगेँ जस्तो सेन्स हुन थाल्छ नि त। सो वरिपरिको एकदम नजिकको मात्रै हेर्न थाल्यो भने बिस्तारै त्यही लोकल मिनिमममा तिमी अड्किन्छौ क्या। अनि त्यो ग्लोबल मिनिमम पुग्नै सक्दैन। अब लार्ज हो भने के हुन्छ, लार्ज हो भने वात्त यहाँ जाने, अनि यहाँ त तिम्रो भएछ के अरे ग्रेडियन्ट त अलि नै बढी नै भएछ, अनि फेरि माथि गयो, अनि तिम्रो यस्तो यहाँ भएको है, यहीँ दुइटा हल्लेर बस्थ्यो क्या। अब यो एकदम अनस्टेबल हुन थाल्छ, एकदम धेरै भयो भने, अनि डाइभर्ज हुन्छ, झन् खराब भयो कि लार्ज पनि। अब स्टेबल हो भने के हुन्छ, अब स्टेबल भनेको चाहिँ एकदम त्यो कोटेडवाला स्टेबल राखेको हुन्छ होइन। त्यसले चाहिँ स्टेबल भन्ने हाम्रो निकाल्ने एकदमै गाह्रो छ होइन। त्यो भने धेरै रिसर्च गरेको मान्छेले पनि योदेखि यो रेन्जमा भनेर दिन्छन् मोडलहरूलाई, उनीहरू पेपर पब्लिस गर्दा पनि। त्यो एकदम गाह्रो छ, आफ्नै उसमा निकाल्ने हो त्यो। बिस्तारै हरेक हाइपर प्यारामिटर चेन्ज गर्दै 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 कम्बिनेसन हाइपर प्यारामिटर चेन्ज गरेर बल्ल थाहा पाइन्छ कि स्टेबल लर्निङ रेट के हो भनेर होइन। तर त्यो तिमीले जुन बेला एचिभ गर्छौ त्यो बेला चाहिँ बिस्तारै स्मुथली के अरे घट्दै जान्छ। सबै लोकल मिनिमाहरू चाहिँ हटाउँदै तिम्रो ग्लोबल मिनिमा पुग्छ। यदि सबै कुरा चाहिँ भनौँ न सबसे बेस्ट छ भने चाहिँ त्यो हुन्छ है, त्यो सेन्स हुन्छ। अब हेर कसरी थाहा पाउनु पर्ने तिम्रो बेस्ट आइडियल कुन हो भन्ने कुरा होइन। डिफ्रेन्ट लर्निङ रेट युज गर्ने, अनि तिम्रो लागि चाहिँ जुन ठिक हुन्छ त्यही युज गर्छौ है। अब अर्को सेन्स भने अर्को कुरा भनेको चाहिँ एड्याप्टिभ लर्निङ रेट भन्छ होइन। त्यो भनेको चाहिँ गिभन उसमा गिभन तिम्रो लस फङ्सनमा एड्याप्ट हुने गर्थ्यो भन्ने हुन्छ होइन। अब त्यो एड्याप्टिभ लर्निङ रेट चाहिँ कस्तो हुन्छ भनेदेखि गिभन सुरुमा चाहिँ एउटा लर्निङ रेट तिमीले यो ठाउँबाट स्टार्ट गर भन्नु भन्छौ होइन। अब त्यो लर्निङ रेट चाहिँ के हुन्छ भने जुन कुरा चाहिँ यहाँ मैले ठ्याक्क देखाउन सकिनँ, तर यसरी सम्झ होइन। तिम्रो कसैलाई यसो ट्याकोहरूको बारेमा याद छ भने चाहिँ त्यो ट्याको कस्तो हुन्छ, दुईतिरको चाहिँ रोटी जस्तो हुन्छ, बिचमा चाहिँ यस्तो केही कुरा हाल्नलाई यसरी डोबाएर राखेको हुन्छ नि त। अनि त्यो बिचको चाहिँ के त्यसले चाहिँ के सेन्स गरेर त्यसले चाहिँ के भनिरहेको छ भनेदेखि मैले त्यो लामो डिरेक्सनमा न्यारो छ, त्यो हल्लेर बस्नु पऱ्यो त्यहाँ होइन। एकदम यता एउटा भित्तादेखि अर्को भित्ता ठोकै गर्नु पऱ्यो होइन। तर अर्को डिरेक्सनमा त तिम्रो त्यस्तो त्यो ठुलो छ नि त, अनि त्यो सर्ने ठाउँ धेरै छ त्यो सेन्समा। त्यो ट्याको यसरी हेऱ्यो भने अनि अब त्यो सानोमा त हामी खासै हल्लेर बस्नु परेन नि त, हिँड्नु परेन, किनकि हामी त
बिस्तारै सरे भयो त्यहाँ त्यो डिरेक्सनमा, अनि ट्याकोको चाहिँ तिम्रो वाइड डिरेक्सनमा चाहिँ अलिक बढी सर्नुपर्ने भयो। त्यो कुराहरू चाहिँ यसले एडजस्ट गर्छ, एड्याप्टिभ लर्निङ रेटहरूले एडजस्ट गर्छ। त्यो कतिको त्यो गिभन भेरिएबलहरू चाहिँ चेन्ज भइरहेछन्, त्यो अनुसार चाहिँ त्यो गिभन भेरिएबलको लागि चाहिँ छुट्टै लर्निङ रेट राख्न सक्छ क्या यसले। अब त्यसमा चाहिँ अब ग्रेडियन्ट डिसेन्टकै एल्गोरिदमहरू हेरौँ होइन। अब यसमा चाहिँ के खान्छ एउटा यस ल अरू छैन के अरे हाम्रो ग्रेडियन्ट डिसेन्ट ऊ छ होइन। ल एसजिडी छ, एसजिडी भनेको चाहिँ तिम्रो सिम्पलेस्टवाला हो, स्टोकास्टिक ग्रेडियन्ट डिसेन्ट भन्छ यसलाई। यो भनेको चाहिँ अघि जसरी एउटा सानो एउटा मात्रै ऊ देखाएको थियो नि, एउटा चाहिँ यक्स निकाल्यो, त्यसको गिभन वाइ कति हुन्छ भन्ने निकालेको थियो नि, त्यही गिभन एउटा इनपुटले नि अनि गिभन लस निकाल्ने, अनि अघि जुन हाम्रो एउटा इन्टायर ट्रेनिङ सेटको बिचमा चाहिँ अब्जेक्टिभ फङ्सन हुन्छ भन्थ्यो, अहिले चाहिँ एउटा मात्रै कुरामा अब्जेक्टिभ फङ्सन राख्छ यसले। अब जुन योभन्दा तलका छन् त्यो भनेको चाहिँ एड्याप्टिभ लर्निङ रेटहरू है। यिनीहरूमा चाहिँ अब लर्निङ रेटहरू एड्याप्ट हुन्छ, कतिको कुन प्यारामिटर कतिको चेन्ज भइरहेछ, अनि गिभन त्यो डिरेक्सनमा कतिको बढी स्लोप छ होइन। जस्तै अब अलिक बढी नै तिम्रो स्लोप छ भने त्यो डिरेक्सनमा भ्वात्तै अलिक धेरै नै भिड रहेछ, भ्वात्तै दौडिन सकियो होइन। अब अलिक बिस्तारै सर्यो होइन, बिस्तारै सर्न सकियो, जस्तो त्यो सेन्सहरू पनि आउँछ होइन। त्यसरी चाहिँ लर्निङ रेट एडप्ट गरेर तलकाहरूलाई त्यसरी गर्छन्। आज अलिक टाइम भइसकेको छ, त्यो यसमा अलिक डिटेलमा नजाउँ होइन। अब चाहिँ तिमीलाई हेर्न मन छ भने स्टोकास्टिक यो पेपरहरू हेर्दा हुन्छ। एउटा कुरा चाहिँ म पहिल्यै के डिस्क्लेमर दिन्छु भनेदेखि तिमीहरूलाई जुन चाहिँ अरू पेपरहरू भन्दा चाहिँ यो एल्गोरिदम हुन्छ नि, जुन हाम्रो ग्रेडियन्ट डिसेन्टको एल्गोरिदमहरूको पेपर चाहिँ लास्टै टफ हुन्छ, यसमा म्याथमेटिकल्ली रिगरस हुन्छ। यो यदि सुरुमा छौ भने चाहिँ यो एकदम गाह्रो हुन्छ पेपर पढ्दा। यसको लागि यो अहिलेलाई चाहिँ यो रुरल डट आइएको चाहिँ यो ब्लग ठिक छ है। हाम्रो उसको पनि ठिक छ, यो उसको स्ट्यान्डफोर्डको चाहिँ एउटा छ सिएस समथिङ कतिको, त्यसमा पनि राम्रो छ ग्रेडियन्ट डिसेन्टको। अब चाहिँ CS 231 होला, त्यसमै होला, त्यस अहिले म लिङ्क हाल्दिउँ न। अनि यो हो, अब यो टेन्सरफ्लोको टिपमा नजाउँ अहिले चाहिँ अप्टिमाइजर छ यहाँ, एउटा मोडल तिमीले तयार गर्छ, अघि नै जुन भनेको थियौ, अघि नै त्यो सिक्वेन्सियल मोडल अलिअलि देखाएको थियो, त्यो मोडल तयार गर्छौ, अप्टिमाइजर लिन्छौ, अनि ग्रेडियन्ट टेपले ग्रेडियन्ट कम्प्युट गर्छ, प्रेडिक्सन निकाल्ने सुरुमा, अनि ग्रेडियन्ट टेपबाट चाहिँ त्यो अघि भने जस्तो अटो डिफ्रेन्सिएसन युज गरेर ग्रेडियन्ट के हो भनेर हेरेर बस्छ। अनि त्यो टेप युज गरेर हामीले लस कम्प्युट गर्छौँ, अनि लस कम्प्युट गरिसकेपछि लस कम्प्युट गरिसकेपछि त्यसको ग्रेडियन्ट चाहिँ लस र यो यसको प्यारामिटरहरू वेट्स जुन थियो त्यो बिचको चाहिँ कति हो ग्रेडियन्ट निकाल्छौँ, अनि त्यो अप्टिमाइजर युज गरेर चाहिँ यो ग्रेडियन्टलाई अपडेट गर्छौँ है। सो यो फ्लो चाहिँ अब हाम्रो मिनी ब्याचमा जाउँ होइन। अब मिनी ब्याचमा चाहिँ कस्तो हुन्छ भनेदेखि ग्रेडियन्ट डिसेन्ट कस्तो भइरहेको थियो, माथि तल खसिरहेको थियो, अनि हामीले अघिको सेन्स के थियो भनेदेखि जतिखेर ट्रेनिङ सेट सबैको एकैचोटि जेडब्ल्यू निकाल्ने अनि त्यसलाई प्रोभाइड गर्दै जाने तल होइन। त्यो भनेको चाहिँ लगभग बेस्ट तरिकै त्यही हो, किनकि सबै एक्चुअल चाहिँ कुन चाहिँ डिरेक्सनमा छ भन्ने कुरा हुन्छ। अनि त्यसरी निकाल्न थालियो भने चाहिँ के चाहिँ समस्या आउँछ भनेदेखि कम्प्युटेसनल्ली इन्टेन्सिभ हुन्छ, कहिलेकाहीँ त भनौँ न इम्पोसिबल नै हुन्छ। एउटा गिभन प्लास्टै ठुलो हुन्छ डाटाहरू, अनि एकदम इमेजहरूको आइसकेपछि एकदम हाई रेजोल्युसन इमेज हुन्छ, अनि त्यति हाई रेजोल्युसन इमेजबाट चाहिँ तिमीले धेरैवटा फिचरहरू कम्प्युट गर्छौ इन्टरनल्ली, अनि त्यो निकाल्दाखेरि मतलब नेक्स्ट इम्पोसिबल नै हुन्छ क्या। सो हामीले त्यो गरिन्न है। अब चाहिँ अघि मैले भने जस्तै एसजिडी अलिअलि अघि भनिहालेको थिएँ, स्टोकास्टिक ग्रेडियन्ट डिसेन्ट। अब यो अहिले जुन ग्रेडियन्ट डिसेन्ट गरिरहेको त्यो चाहिँ इन्टायर डेटा सेट ट्रेनिङ डेटा सेटमा हुन्छ। स्टोकास्टिक ग्रेडियन्ट डिसेन्ट भनेको चाहिँ त्यसको ठ्याक्कै अपोजिट नेक्स्ट पोल, त्यो नर्थ हो भने यो साउथ होइन। अब त्यो भनेको गिभन एउटा यहाँ अरू केही छैन, पिक अ सिङ्गल डेटा पोइन्ट, यो डेटा पोइन्ट लिने, यसको मात्रै जेआई भनेको अघि जस कसैले अब यसो याद गरेको भए चाहिँ यो भनेको युएलडब्ल्यू लेखे नि हुन्छ, लस फङ्सन नै हो, किनकि एउटाको लागि चाहिँ लस फङ्सन लेखिन्छ, अरूको लागि कस्ट फङ्सन। जे भनेको कस्ट फङ्सन, युएल भनेको लस फङ्सन।
जे एउटा कुराको लागि कम्प्युट गर्ने लस फङ्सन हुन्छ है। अब त्यही एउटाको आधारमा मात्रै कम्प्युट गरिदिने चाहिँ स्टोक्यास्टिक ग्रेडियन्ट डिसेन्ट भन्छ है। यसमा लास्टै नै तिम्रो ऱ्यान्डमनेस हुन्छ, किनकि डेटाहरू लास्टै ऱ्यान्डम भएर यो यहाँ लाइक यो डेटा चाहिँ फिगर चेन्ज गरेर जान्छ यिनीहरूले। यहाँबाट जस्तै अहिले घटिरहेको नि त्यो अलि धेरै नै यताउता गर्दै घट्छ, अनि यसको भर हुँदैन क्या। यो यहाँ कन्भर्ज नहुन सक्छ, यो ऱ्यान्डमनेस आएर यतातिर अर्कोतिर जान सक्छ क्या। सो मैले भने जस्तै इजी टु कम्प्युट हुन्छ, तर लास्टै नै नोइजी हुन्छ। स्टोक्यास्टिक भनेको के हो? स्टोक्यास्टिक इज जस्ट के अरे फ्यान्सी टर्म फर ऱ्यान्डम भन्छन् क्या। अब भनेको चाहिँ लास्टै ऱ्यान्डम हुन्छ, यताउता हुन्छ है। अब अर्को भनेको चाहिँ मिनी ब्याच हो है। यिनीहरूले यो चाहिँ मिनी ब्याच यो माथि टाइटल चाहिँ अपडेट गरेर हुन्छ। यो चाहिँ मिनी ब्याच ग्रेडियन्ट डिसेन्ट भन्छ है। अघि जुन यो सेक्सनको हेडिङ थियो त्यही पनि थियो। अनि मिनी ब्याच भनेको के भने ब्याच एउटा निकाल्ने, बीवटा डेटा पोइन्टको। ब्याच भने खासै केही होइन, बीवटा डेटा पोइन्ट चाहिँ ऱ्यान्डमली सिलेक्ट गर्ने होइन। अनि त्यो गिभन बीवटा डेटा पोइन्टको चाहिँ मात्रै लसको चाहिँ ग्रेडियन्ट कम्प्युट गर्ने, लस कम्प्युट गर्नु पऱ्यो, लसको ग्रेडियन्ट कम्प्युट गर्नु पऱ्यो। अनि त्यो गिभन बीवटा डेटा पोइन्टको चाहिँ जुन ग्रेडियन्ट युज गरेर मात्रै डब्लु कम्प्युट गर्ने क्या। अब एकचोटि यता पनि होइन, ग्रेडियन्ट डिसेन्टमा एउटा इन्टायर जुन हाम्रो ट्रेनिङ सेट थियो, त्यो इन्टायर ट्रेनिङ सेट चाहिँ को लस कम्प्युट गरेर इन्टायरको लस कम्प्युट गरेर एकचोटि मात्रै वेट अपडेट हुन्थ्यो है। अनि अब यसमा स्टोक्यास्टिकमा अब यनवटा चाहिँ उ थियो भने ट्रेनिङ सेटको चाहिँ साइज थियो भने यनचोटि डब्लु कम्प्युट हुन्छ होइन। अब यसमा के हुन्छ, अब सरी मिनी ब्याचमा के हुन्छ, मिनी ब्याचमा चाहिँ तिम्रो यनवटा छ भने बीवटा ब्याच, बी पनि एउटा हाइपर प्यारामिटर हो, कतिवटा राख्छौ सकेसम्म बढिरह। तिम्रो ल्यापटपमा अथवा जुन मेसिनमा गरिरहेछौ त्यो मेसिनमा चाहिँ अटाउने गरी मेमोरी पुग्ने गरी सबसे बढिरह। त्यो गराख्यो भने राम्रो लस आउँछ, लस फङ्सन आउँछ, नोइजी कम हुन्छ है। अब यन बाई बी गरेर जति आउँछ नि त्यसको चाहिँ सिलिङ, मतलब पोइन्ट पा आएर 2.5 आयो भने त हामीले 3 त चलाउनु पऱ्यो नि होइन। सो कारण त्यसको सिलिङसम्म चल्ने हो कि। सो ग्रेडियन्ट डिसेन्ट सबसे कम चल्छ, सबसे कम चोटि वेट अपडेट हुन्छ। अनि हाम्रो स्टोक्यास्टिक सबसे धेरैचोटि हुन्छ। अनि ब्याच चाहिँ सबसे अब 20तिरको भयो है। अनि अब जस्तै इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्ने, इन्ट्रेस्टिङ कुरा भन्दा एउटा नोट गर्दा चाहिँ के भन्छ भने बीको चाहिँ यदि बी चाहिँ यन छ, मतलब बी भनेकै ट्रेनिङ डेटा सेटकै साइज हो भने त्यो भने ग्रेडियन्ट डिसेन्ट भयो। यदि बी भनेको 1 छ भने चाहिँ त्यो भनेको स्टोक्यास्टिक ग्रेडियन्ट डिसेन्ट भयो। सो फास्टर टु कम्प्युट र स्टोक्यास्टिकको थोरै नोइज हटाएर त्यो बिचको इन्टरमिडिएट कुरा हो, यो युज हुन्छ अहिले। अब एक्युरेट एस्टिमेट, मोर एक्युरेट भने ग्रेडियन्ट डिसेन्ट जतिको चाहिँ कहिले पनि हुँदैन ब्याच युज गर्दाखेरि, अनलेस बी इज इक्वल टु यन होइन। तर अनि तर कन्भर्ज अब त्यो थोरै ऱ्यान्डमली थोरै ऊ आए पनि स्टोक्यास्टिक भन्दा चाहिँ स्मुदर कन्भर्जेन्स हुन्छ। र अब लार्जर लर्निङ रेटको कुरा चाहिँ के भन्दाखेरि यदि तिमी ढुक्कै छौ यो डिरेक्सन हो भने यो डिरेक्सनमै ग्रेडियन्ट मतलब मिनिमल छ भने, यदि तिमी ढुक्क छ भने धेरै पाइला धेरै अगाडि हिँड्न सक्छौ क्या। तिमी ढुक्क छैन भने बिस्तारै बिस्तारै हिँड्छौ नि त, अगाडि केही ऊ छ कि होइन त। सो त्यही नै प्रिन्सिपल यहाँ पनि। अनि जति ब्याज ठुलो लियो त्यति बढी ढुक्क हुन थाल्छ, जति बढी ढुक्क हुन्छ कि त्यति बढी लर्निङ रेट राख्न सकिन्छ। अब त्यही भएर फास्ट ट्रेनिङ हुन्छ, प्यारालाइज गर्न सकिन्छ कम्प्युटेसन, अनि स्पिड बढ्छ। जिपियुमा राख्न सक्यो, जिपियु भनेको चाहिँ धेरै कुरा प्यारालली कम्प्युट गर्न सक्ने ऊ होइन, धेरैवटा कोर हुन्छ। सो अब यसमा चाहिँ कति छ बाँकी, ओके 95 पुग्यो ल सकिँदा। अब ल अब ओभरफिटिङ चाहिँ के अरे को बारेमा कुरा गर होइन। ओभरफिटिङ भने के भनेदेखि ओभरफिटिङ र अन्डरफिटिङ भन्ने कुरा हुन्छ। जस्तै यही कुरा यस्तो परेको एउटा चाहिँ वाइ चाहिँ यस्तो छ, यक्स यस्तो छ, वाइ चाहिँ
के अरे गिभन भ्यालु अफ एक्सको लागि चाहिँ वाइ यस्तोवाला फङ्सन छ भने स्क्याटर प्लटमा यस्तोवाला आयो भने चाहिँ अब एउटा लाइनले डिभाइड गर्न सकिएन नि ठ्याक्कै। यो चाहिँ हामी अहिले रिग्रेसनमा गरेर छौँ है। अनि ठ्याक्कै यो गिभन डेटा पोइन्ट चाहिँ एउटा यही लाइनको चाहिँ ऱ्यान्डमली तलमाथि आएको हो भन्न सकिन्न नि त, किनकि यहाँ धेरै डाइभर्स भइरह ठ्याक्कै मिलेन। ओभरफिटिङमा गयो भने हरेक पोइन्टलाई जोडिरह क्या। यो तिमीहरूले ऊहरू ल्याग्रेन्ज इन्टरपोलेसन जस्तो भयो भने हरेक पोइन्टबाट पास भएर गए जस्तो क्या, ठ्याक्कै इन्टरपोलेट गरे जस्तो क्या। यो लास्टै ओभरफिट भयो, यसमा अलि धेरै ऱ्यान्डमनेस आइरह। सो अब आइडियल फिट चाहिँ के भन्छ, बिचको हरेक यो ऱ्यान्डमली आइडियल फिट होइन के भनेदेखि यो जुन हुन्छ एप्रोक्सिमेट गरेर फङ्सन हुन्छ त्योभन्दा तल र माथि चाहिँ ऱ्यान्डमली यो तल र माथि आउन सक्यो भन्ने कुरा चाहिँ सेन्स गर्छ है। यसमा चाहिँ अलि धेरै नै हेर्दैखेरि नै हामीले धेरै नै उ भयो भन्ने कुरा हुन्छ नि त। अब यो भनेको के हो, यो भनेको चाहिँ अन्डर फिटिङको बायस बढी हो। बायस भने के भने हामीले अथवा मोडलको बायस भनिन्छ। मोडल बनाउँदाखेरि हामीले जे होस् यो त लिनियरले गर्न सकिहाल्छ नि, एउटा लाइनले सेपरेट गर्न सकिहाल्छ नि। अन्त जुन पहिले एउटा सोच छ नि, जुन बायसनेस छ नि, त्यो बायसनेस चाहिँ भएको कारणले चाहिँ यसलाई हाई बायस भन्छ। अब हाई बायस भेरिएन्स चाहिँ लो भइरहेको, यहाँ खासै भेराइ भएको छैन होइन। यसको सेन्समा हेऱ्यो भने यहाँ अर्को एउटा थपिदियो भने लास्टै भेराइ भइरहेको यहाँ तल र माथि गरेर। सो यो ओभरफिटिङमा चाहिँ हाई भेरिएन्स लो बायस, किनकि हामीले त यो यस्तो खाले क्वाड्रेटिकले गर्नै सक्दैन नि। यो त टन्न 6-7 डिग्री चाहिन्छ भने हाम्रो बायस नै राखेनौँ, रोकेनौँ, जति पनि राख्न दियौँ होइन। सो हाई के अरे बायस चाहिँ के अरे लो भयो होइन, अनि भेरिएन्स चाहिँ बढी भयो, त्यसको अपोजिट यहाँ। अनि यसमा चाहिँ अब बायस पनि थोरै राख्यौँ, बिचतिरको राख्यौँ, भेरिएन्स पनि छैन खासै। लो बायस लो भेरिएन्स भने चाहिँ बेस्ट हो आइडियल फिट। अनि रेगुलेसन चाहिँ किन चाहियो भनेदेखि अब रेगुलेसन चाहिँ अब यस्तो है, अन्डर फिटिङबाट यो जान चाहिँ सजिलो हुन्छ, किनकि तिम्रो मोडलको लेयरहरू थप्दियो, लेयर थपेपछि कम्प्लेक्स गर्न सकिन्छ। सो हाम्रो चाहिँ नर्मली अन्डर फिटिङको समस्या आउँदैन, किनकि थपेपछि आउँछ चाँडै नै सल्भ हुन्छ है। अब योबाट चाहिँ ओभर फिटिङबाट चाहिँ आइडियल फिट कसरी आउने भन्ने कुरा हो मेन अब हामीले हेर्न आएको चाहिँ। अब रेगुलेसन के भनेदेखि अब हाम्रो अप्टिमाइजेसन प्रब्लमलाई चाहिँ कम्प्लेक्स मोडलहरू युज नगर्ने, थोरै भयो भने बायस राख्ने, धेरै भेरिएसन हुन नदिने, धेरै उहरूमा हाम्रो गिभन इनपुट चलाउँदाखेरि धेरै वात्तै नसर्ने तिम्रो उहरू भन्छ, धेरै ऱ्यान्डम हुन नदिने, त्यसलाई रेगुलेसन भन्छ होइन। अब जेनरलाइजेसन चाहिँ बढाउनको लागि अनसिन्डेडमा इन्फ्लुएन्स चाहिँ राम्रो होस् भन्ने कुरा सेन्समा चाहिँ आउँछ होइन। अब यस्तो गरेर त भएन नि, धेरै नै उ भन्दा एउटा त मोडल कम्प्लेक्स भयो, धेरैवटा वेट चाहियो, धेरैवटा डिग्री हुन्छ, त्यो धेरै कम्प्लेक्स हुन थाल्यो होइन। अब यहाँ चाहिँ यो भए त सिम्पल पनि भयो, अनि हाम्रो ऱ्यान्डमनेस तलमाथि भएपछि अलि राम्रो आउँछ अनि सेन्स हो है। अब एउटा भनेको चाहिँ ड्रप आउट हो। ड्रप आउट चाहिँ के हुन्छ भनेदेखि ऱ्यान्डमली चाहिँ एक्टिभेसनहरूलाई 0 बनाइदिने, मतलब त्यो ड्रप आउट भनेको त्यो मान्छे चाहिँ अब निक्ल्यो, त्यो नोड चाहिँ त्यहाँ ठाउँबाट निक्ल्यो, त्यो त्यहाँ हुनु नहुने एउटै हो क्या। त्यहाँ भए पनि त्यसले 0 मात्रै आउटपुट गर्छ त्यो नोडले भन्ने कुरा है। अब यो चाहिँ ट्रेनिङमा मात्रै हुन्छ, इन्फ्लुएन्स टाइममा हुँदैन। अब जस्तै ड्रप आउट चाहिँ p=0.5 राख्ने, हरेक चाहिँ नोड चाहिँ जाने, मतलब ड्रप आउट हुने चाहिँ प्रोबेबिलिटी 0.5 हुन्छ। हरेक चाहिँ अब 0 हुन्छ नि होइन। सो चाडा छ, अनि अब एक्सपेक्टेड भनेको चाहिँ 2टा जान सक्छ, मिन भ्यालु त्यो हुन्छ। अब 2टासम्म जान सक्छ भन्ने कुरा हो। अब प्रोबेबिलिस्टिक हिसाबमा जति पनि जान सक्यो यस्तो हो है। अब यतापट्टिको चाहिँ हामीले अब यो अनुसार यदि गेस गर्नुपर्ने भए चाहिँ अब जान सक्ने प्रोबेबिलिटी भनेको चाहिँ 1/4 थियो होइन। यसमा 0.25 राख्न सकियो, राखे जस्तो देखियो होइन। यो चाहिँ कति राख्ने भन्ने कुरा चाहिँ त्यही यो पनि इम्पेरिकल हो। आफ्नो चाहिँ ठ्याक्क ओभरफिटिङबाट चाहिँ यता नहुन्जेलसम्म तिम्रो यो ड्रप आउट बढाउँदै जाने होइन। अब के छ यहाँ, अब ट्रेनिङ भइरहेको, ट्रेनिङ भयो, लस घट्यो, तलतिर आइसक्यो, टेस्टिङको चाहिँ लस बढी छ, अब अझै घटिरहेको ठिक, अहिलेसम्म ठिक छ। अब अझै यहाँ घट्यो, यहाँ थोरै बाङ्गी छ, थोरै यहाँ यसो
यस्तो चाहिँ हुँदैन किनकि सिधा यहाँ जोडिए जस्तो हुन्छ, यहाँ नोडहरू बिच यसले चाहिँ हल्का राम्रोसँग देखाइदिए जस्तो यो घुमेको होइन, तर यो बिचको चाहिँ यसो उठेको जस्तो दिन थालिसक्यो क्या अहिले। अब अर्कोमा हेऱ्यो भने यो ट्रेनिङ चाहिँ घटिरह टेस्टिङमाथिको होइन, ट्रेनिङ कहिले पनि बढ्दैन है। बढ्यो भने चाहिँ तिम्रो लर्निङ रेट अघि भने जस्तो लर्निङ रेट बढिसक्यो, त्यसले अप्टिमाइजेसन गर्नै सकेन, त्यो अलि तिमीले ट्रेनिङ अब लर्निङ रेट घटाउँछौ, अब त्यो ट्रेनिङ रेट हेरिरहेको हुन्छ, त्यो त्यसमा घट्दै गर्दै जान्छ होइन। अब जहिले पनि घट्छ यदि राम्रोसँग गरेको छ भने होइन। अब टेस्टिङ चाहिँ के हुन्छ, उसले हेरिरहेको ट्रेनिङ मात्रै हो, टेस्टिङ हेरेकै छैन। सो अब तिम्रो तिम्रो मोडल नै यदि कम्प्लेक्स छ भने चाहिँ उसले ट्रेनिङको डाटा सेट नै घोक्दिन थाल्छ क्या। अनि घोकिसकेपछि चाहिँ यो यसमा चाहिँ आफ्नो लस चाहिँ कम हुँदै हुँदै गयो, तर उसले नदेखेको कुरा चाहिँ अब यहाँसम्म चाहिँ दुइटैमा मिल्ने कुराहरू चाहिँ उसले घोक्ने त ट्रेनिङ डेटा सेट मात्रै हो। अब यहाँसम्म जस मिल्ने कुराहरू चाहिँ घोक्न थाल्यो, यो नोडसम्म, यहाँसम्म चाहिँ अब यो ट्रेनिङ सेट स्पेसिफिक कुराहरू घोक्न थाल्यो क्या। त्यो कुराहरू चाहिँ टेस्टिङसँग नमिल्न थाले, त्यही भएर अब टेस्टिङ लस चाहिँ बढ्न थाल्यो, ट्रेनिङ लस घटिरह भन्छ चाहिँ के भयो, यो ओभरफिट भयो। अब के गर्न सक्यो, अब बढ्दै गयो भन्ने कुरा हो। नि रोक्दै नि हुन्थ्यो बढ्यो भनेर। अब तिम्रो प्यासेन्स कति छ, कतिसम्म हेर्न चाहन्छौ, त्यहाँ ओभरफिट भयो कि भएन भन्ने कुरा त्यो पनि म्याटर गर्छ है। अनि अब कुन बेला स्टप गर्ने भन्दा नि ठ्याक्कै यहाँ तिम्रो लागि चाहिँ हामीले हेर्ने भनेको चाहिँ टेस्टिङमा हो होइन। टेस्टिङमा चाहिँ कति राम्रो गरेँ, नदेखेको डाटा कतिको राम्रो गरिरहेछ भनेर खास भ्यालिडेसन डेटा सेट भन्छ ठ्याक्कै स्पेसिफिकली हेर्ने भयो चाहिँ। यो टेस्टिङमा चाहिँ अब तिमीले अब यत्रो मोडल गऱ्यौ, डिफ्रेन्ट पोइन्ट भयो मोडल सेभ गरिरहेछ भने चाहिँ कुन मोडल चाहिँ अब प्रोडक्सनमा तिमीले लान्छौ भन्दाखेरि यो माथिको यो उसमा, किनकि हाम्रो यहाँसम्म घटिरहेको थियो लस चाहिँ भनेर यो पोइन्टको लिन्छौ क्या। अब त्यही भएर अब यो कट्न साथै ओभरफिटिङ हुन थाल्यो, यो यहाँसम्म अन्डर फिटिङ थियो, यो यहाँसम्म चाहिँ टेस्टिङ सेटसँग पनि मिल्ने डाटाहरू चाहिँ यसले लिइरहेको थियो, यो कटेपछि ओभरफिटिङ हुन थाल्यो भन्ने सेन्समा चाहिँ अब हामीले यो चेकमेन्टमा दिएको यो मोडल युज गर्छौँ कि। अनि तर अब अर्को अर्ली स्टपिङको सेन्स चाहिँ के भनेदेखि खासै कट्न नदिने, कट्न साथै अब धेरै नै यो माथि गयो भने चाहिँ यसले रोकिदिन्छ, आफै ट्रेनिङै रोकिदिन्छ कि यो अर्ली स्टपिङ, त्यसको सेन्स चाहिँ यो हो। अब लास्ट स्लाइड होला यो मोस्ट प्रोबेबली सेकेन्ड लास्ट छ। अनि अहिलेसम्म के पढ्यो भनेदेखि पर्सेप्ट्रोन भनेको चाहिँ यस्तो यो फङ्सन हो, नन लिनियर एक्टिभेसन हुन्छ, यसले चाहिँ बिल्डिङ ब्लक बनाउँछ डिएनएन अथवा डिप न्युरल नेटवर्कको लागि। अब पर्सेप्ट्रोनहरूले चाहिँ अब त्यही अब स्ट्याक गरेपछि न्युरल नेटवर्क बन्छ, ब्याक प्रोपागेसन युज गरेर अप्टिमाइजेसन गर्छौँ। र अब ट्रेनिङ गर्दाखेरि चाहिँ अहिले आएर जस एडम मोस्टली एडम युज गरिन्छ, एडम भनेको एडप्टेड लर्निङ रेट हुन्छ। अनि त्यसरी लर्निङ रेट चेन्ज हुन्छ, अनि ब्याचिङ गरेर म्याक्सिमम् जति ब्याच अट्छ त्यति ब्याच लिन्छौँ, अनि रेगुलेसन लाएर चाहिँ ओभरफिटिङ घटाउँछौँ।